अहिलेको परिस्थिति हेर्ने हो भनेदेखि नेपालको 40% जति पपुलेसन युवा वर्गले ओगटेको छ, मतलब 40.8% अहिले टोटल अहिलेको लेटेस्ट डाटा अनुसार। त्यसमध्ये पनि तपाईको 80 लाख युवा विदेशीकरण जारी, 80 लाख युवा विदेशमा छन्। बाँकी नेपालमा भएको युवाहरू पनि केही न केही हिसाबले विदेशी प्लान बनाइराखेका छन्। अब यस्तो परिस्थितिमा डिस्टर्टेड अफ युथ टुवर्ड डेभलपमेन्ट, यो हाम्रो आजको टपिक कतिको समय सान्दर्भिक होला र यो टपिकले युवा वर्गलाई कसरी यो नेपालको विकासतर्फ तान्ला भन्ने कुरा, एट्र्याक्ट गर्ला भन्ने कुरामा आज हामी विशेष गरी तपाईहरुको पार्टिसिपेन्टबाट केही कुराहरू हामी जानकारी लिन चाहन्छौँ। तपाईको कस्तो छ यसमा, तपाईको राय सुझाव सल्लाह र के भइदियो, के गभर्नमेन्टले कस्तो रुलहरू, गभर्नमेन्टले कस्तो कामहरू युवा वर्गलाई प्रोत्साहित गर्नको लागि कसरी एउटा मोडालिटी गभर्नमेन्टले कसरी बनाइदियोस् जस्तो लाग्छ तपाईहरुलाई, तपाईहरुबाट सुन्न चाहन्छु। नेक्स्ट टपिक चाहिँ हाम्रो रहेको छ इकोनोमिक इम्प्याक्ट अफ कोभिड-19 एन्ड टेक्स अफ। हामीलाई पक्कै पनि एउटा कुरा के थाहा छ भन्दाखेरि अहिले वर्ल्डको इकोनोमिक कन्डिसन्स एकदमै रियुन भइराखेको छ। यसै अवस्थामा नेपाल त अब अन्डर डेभलप कन्ट्रीमै पर्छ। यस नेपालको पनि इकोनोमिक कन्डिसनमा एकदमै गिरावट आइसकेको छ। अहिले अस्ति भर्खर नीति तथा कार्यक्रममा, बजेटको नीति तथा कार्यक्रममा पनि अलिकति त्यो हेर्दाखेरि नेपालको इकोनोमिक कन्डिसनलाई कन्ट्रोल गर्न नसक्ने अवस्थामा एकदमै डाउनफल भइसकेको छ। अब यसलाई कोभिड-19 सपोज अब यो कोरोना कहिलेसम्म हुने हो, यो धेरै लामो समयसम्म लम्बियो भने यसले इकोनोमिक कन्डिसनमा कस्तो इम्प्याक्ट पार्छ हैन, देशमा बेरोजगारको सिर्जना कसरी उत्पत्ति हुन्छ, यसलाई भन्ने कुरामा अलिकति हामी बहस गर्न चाहन्छौँ र यसलाई यसको साथसाथै हामी यसलाई कसरी रिकभर गर्न सक्छौँ भन्ने कुरामा पनि आज बहस गर्नेछौँ। ल आजको बहसको कार्यक्रमलाई म यहीँदेखि आरम्भ गर्न चाहन्छु। अलिकति यो कुरालाई म आफ्नो अलिकति प्रेसिडेन्टको हैसियतले यहाँ आउनुभएका 24 जना, अहिलेसम्म हामीले 24 जना पार्टिसिपेन्ट पुगिसकेका छन्, उहाँलाई हार्दिक नमन गर्दै म आफ्नो कार्यक्रमको माइक मिनपजीलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। हाम्रो मिनप चाहिँ अहिले एभाइलेबल हुनुहुन्छ नि? ल म ठिक छ, म कन्टिन्यू गर्छु। आजको यस टपिकमा म पहिलो वक्ताको रूपमा अपरणा पन्त दिदीलाई बोलाउन चाहन्छु। Hello. Evening or afternoon, right? Good afternoon, everyone. COVID-19 को टपिकमा चाहिँ अब जस्तो हाम्रो इकोनोमीहरु, हेलो हजुर सुनिरहेको छु। ल मिनप, हामी नेक्स्ट पार्टिसिपेन्टलाई बोलाउँ है। हुन्छ हुन्छ। आयुष कर्ण भाइ, आयुष कर्ण। हजुर दादा। ए ल ल यो भाइ पढेछ ल आयुष कर्ण, तिम्रो नामै कन्ट भइसक्यो ल है। तिम्रो सुन्यो, क्वेसन सुन्यो भाइ आजको? हाम्रो त्यो फरेन जुन फरेन युथहरु फरेन पलायन गर्दैछन् त्यसको लागि के गर्न युथ सरकारले के गर्न सक्छ भन्ने हैन? कसरी टपिकमा अलिकति रोक्न सकिन्छ भन्ने। अब यसमा मेरो चाहिँ दुईटा पर्सपेक्टिभ जहिलेदेखि नै छ हैन यो टपिकमा। पहिले त यदि कोही पढ्नको लागि मात्रै विदेश जान्छ भने त्यसमा केही पनि गल्ती छैन। जान अहिले सबैलाई हायर एजुकेसन, राम्रो एजुकेसन लिने राइट छ, ज्यादा हुन्छ हैन। तर फर्केर नआउनु चाहिँ मलाई अलिकति खै कस्तो पर्सनली चाहिँ नराम्रो लाग्छ हैन। पढेर चाहिँ आउनु पर्ने, आफ्नो देशमा चाहिँ आउनु पर्छ पढेर। अनि सरकारले चाहिँ के गर्न सक्छ भने चाहिँ मलाई यस्तो लाग्छ कि सरकारले युथहरुलाई चाहिँ रोक्न सक्दैन कि आफ्नो देशमा। लाइक अब राम्रो एजुकेसन दिए पनि अब सरकारले सपोज आजको डेटबाट सुरु गर्यो भने पनि हामीले त्यो लेभलसम्म पुग्नलाई त धेरै बढी टाइम लाग्छ नि होला। जस्तै अस्ति नै त्यो हाम्रो राष्ट्रपतिजीले त्यो
सांसदमा स्पिच दिँदै गर्दा उहाँले भन्नुभएको थियो मदर भण्डारी युनिभर्सिटी विश्वविद्यालय बनाउने रे अनि टियु भन्दा ठुलो पूर्वाधार राखेर तयार पार्ने रे। त्यो अब सपोज आजको डेटबाट कन्स्ट्रक्सन सुरु भए पनि त कहिले गएर सकिएला त? अफकोर्स त्यसलाई चाहिँ साल लाग्ला नि त त्यो सकिन त्यस्तो ठुलो पूर्वाधार तयार हुन। अनि त्यो बेलासम्म त्यो युथलाई त कसरी जोड्न सकिन्छ? सरकारको मेनली फोकस भनेको त्यहाँ पुगिसकेको युथलाई देश बोलाउनुमा चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। जसले गर्दा के हुन्छ किनकि त्यहाँ अझै त्यहाँ हाम्रो देशका साथीहरू हाम्रो देशका त्यो स्टुडेन्ट्सहरू त्यहाँ बसेर मेन्टली एकदमै धेरै रिच भइसकेका हुन्छन् कि उहाँहरूलाई अब यस्तो कुराहरू डर्टी पोलिटिक्स जुन हाम्रो देशमा छ अनि यो अनडेभलप्ड सिचुएसन्सहरू छ तिनीहरू उहाँहरूलाई एन्टरटेन नै हुँदैन कि उहाँहरूलाई हुन्छ नि यो कुरा हेर्दै सक्नु हुँदैन। लाइक हाम्रो घरमा पनि हाम्रो टोल छिमेकीमा कोही विदेशबाट आउनुभयो भने उहाँले भन्नुहुन्छ नि छ्या कस्तो फोहोर कस्तो नराम्रो बाटो कस्तो जाम सुनिरहेको हुन्छ नि त। आखिर उहाँहरूले त्यही सोसाइटीबाट ग्रो अप भएर त्यहाँ जानुभएको छ कि तर विदेशमा त्यो कुराहरू हेर्न उहाँहरू देख्न सक्नु हुँदैन। सो त्यो माइन्ड सेटलाई यदि हामीले नेपालमा युज गर्न सक्यो भने सायद हाम्रो पनि केही डेभलपमेन्ट होला कि उहाँहरूले गर्दा। सो दाइ मेरो अनुसारले होइन विदेश जान सरकारले रोक्न ट्राई गर्नुपर्छ बट त्योभन्दा पनि बढी फोकस विदेश गइसकेका स्टुडेन्ट्सहरू जुन उनलाई लाग्छ कि नेपालमा फ्युचर नै छैन उहाँहरूलाई नेपाल बोलाउनुमा बढी फोकस गर्नु पर्ला जस्तो मलाई लाग्छ दादा। थ्याङ्क यू हाम्रो आयुष कर्ण भाइ एकदमै धन्यवाद तिम्रो राम्रो पोइन्ट राख्यो। अब म अलिकति मिनपलाई यो प्रोग्राम अगाडि बढाइदिन अनुरोध गर्दछु। सर्वप्रथम सबैजनालाई वेलकम है र कोएसएस फ्यामिलीलाई पनि मलाई इन्क्लुड गर्नुभएकोमा म फेरि पनि एकदम कृतज्ञ छु। र अब यो सेसनको बारेमा चाहिँ कुरा गर्नुपर्दा जसरी अहिले यहाँ हाम्रो फर्स्ट नै हो जस्तो लाग्छ। म बिचमा मेरो लाइन गयो है सायद आयुष भाइ फर्स्ट नै हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। उहाँले भन्नुभएको जुन अब टपिक त सबैलाई थाहा भइहाल्यो गणेशजीले भनिसक्नु भयो होइन। हाम्रो खास मेन मूल आजको टपिक भनेको फर्स्ट टपिक चाहिँ हाम्रो एज अ युथ हाम्रो जुन विचार डिभाइडेड छ नि डिभाइडेड एज इन द सेन्स कुन भने जस्तो अब तपाईँको सोसियल मिडियादेखि लिएर नर्मली नर्मली बोल्ने तरिकाहरूमा पनि हामीले एउटा सिस्टमलाई दोष दिनेदेखि लिएर आफ्नो इन्डिभिजुअल अप्रोच भन्दा पनि हामी सिस्टमलाई सानैदेखि नै हामी त्यसरी नै स्कुलिङ भएर आएको हाम्रो एउटा पृष्ठभूमि छ होइन। इभन नेपाली समाजमै पनि के भने गभर्मेन्टलाई र पोलिटिक्सलाई नै बढी दोष दिने हाम्रो सिस्टम छ। त्यो धेरै एक्सटेन्टसम्म त्यो सही पनि हो होइन तर सबै दोष सिस्टमको मात्रै हुन्छ जस्तो पनि मलाई लाग्दैन। जस्तो अहिले यहाँ आयुष भाइले भन्नुभएको जस्तै मैले यो केसलाई यहाँ नोट पनि गरेँ। उहाँले एउटा ग्लोबलाइजेसन अप्रोचको कुरालाई जोड्न खोज्नु भएको जस्तो मैले फिल गरेँ भित्र होइन। उहाँको कुराहरू चाहिँ स्पेसली के थियो भने नेपालबाट विदेश पलायन हुने मान्छेहरूमा चाहिँ जुन एक हिसाबको बाहिरको कल्चर बाहिरको सिस्टम देखेर आइसकेपछि नेपालको सिस्टम देख्दाखेरि उनीहरूलाई एउटा ग्लानी भनौँ न एउटा ग्लानी जस्तो हुने। एट द सेम टाइम उनीहरूलाई के भने त्यहाँको सिस्टममा हेबिचुएटेड भइसकेको मान्छेलाई नेपालमा फर्केर आउँदाखेरि फेरि कस्तो भने त्यो अनएक्सपेक्टेड हिसाबले कसरी चेन्ज हुने हिसाबको सोचाइ आउँछ मान्छेलाई होइन। तर अब यो केसमा कस्तो हुन्छ भने अब मैले आफ्नो पर्सनल ओपिनियन दिने कुरो भन्दा पनि यहाँ एज अ होल जेनरलाइज हिसाबले भन्नुपर्दाखेरि चाहिँ हाम्रो एउटा सिस्टमको फ्ल त हो नै एट द सेम टाइम हाम्रो स्कुलिङको पनि फ्ल हो भन्छु म चाहिँ होइन। अब हामी सानैदेखि कसरी स्कुलिङ भएर आयौँ कस्तो सिस्टमले आयौँ हामी होइन। अब जस्तो अब पढेर एउटा जागिर खानुपर्छ होइन। जो अहिले एउटा नयाँ वेभ आएको छ अहिले अन्टरप्रेन्योरल वेभ आइरहेको छ अहिले नेपालमा होइन। जो पनि अन्टरप्रेन्योर बन्छु भन्ने हिसाबको वेभ आइरहेको छ। अब एक हिसाबले भन्नुपर्दाखेरि त्यसलाई मैले जोड्न खोजेको कुरा चाहिँ विदेश जाने वेभ र अन्टरप्रेन्योरल वेभ भनेको टोटली दुईवटा फरक चिजहरू होइन। अन्टरप्रेन्योरल वेभले के गर्छ भने युथलाई नेपालमै रोक्छ अथवा युथलाई आफ्नै देशमा रोक्छ जुनसुकै देश होस् होइन। तर यदि विदेशको वेभ भनेको चाहे त्यो पढ्न होस् चाहे त्यो इमिग्रेन्ट भएर जानुहोस् चाहे त्यो इम्प्लोइमेन्टको हिसाबले जानुहोस् त्यो वेभ भनेको त्यो एउटा छुट्टै वेभ छ होइन। त्यो एउटा फेसिलिटीको एउटा पैसाको अथवा मनीको हिसाबले अथवा फेसिलिटीको हिसाबले अथवा एउटा लाइफ एउटा क्वालिटी अफ लाइफको हिसाबले मान्छे विदेशी नै चक्कर हुन्छ धेरै। त्यो हिसाबले भन्दाखेरि एउटै पृष्ठभूमिलाई मात्रै हेरेर पनि हामीले भन्न मिल्दैन होइन। दुईवटा पृष्ठभूमि फरक पृष्ठभूमि छ र ओभरअल भाइले भन्नुभएको कुरामा म एकदम सहमत छु होइन। त्यो सोचाइ चाहिँ हामीले चेन्ज गर्नै पर्ने हुन्छ। विदेश गएका मान्छेहरूले पनि नेपाल आउँदाखेरि उहाँहरूको सोचाइलाई चेन्ज गर्नुपर्ने हुन्छ तर इन्डिभिजुअल अप्रोचले त्यो हुँदैन। त्यो एउटा के भने जसरी हामीलाई जे कुरो पनि एउटा ग्रुपमा सिकाइएको हुन्छ एउटा स्कुलिङ भनेको एउटा मोरल भ्याल्युज भनेको
एउटा सानैदेखि स्कुलदेखि सिक्ने चिज हो कि त्यो इन्डिभिजुअल हिसाबले कसैले पनि सिक्दैन त्यो पढेपछि सिक्ने हुन्छ कोही इन्डिभिजुअलमा सिक्ने भनेको पढेपछि सिक्ने हुन्छ मान्छेले व्यवहारमा होइन नत्र भने त्यो ओभरअल सिक्ने कुरा हुन्छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ भाइको जुन एउटा सोचाइ चाहिँ मलाई चाहिँ एकदम चित्त बुझ्यो होइन एकदम चित्त बुझ्यो त भन्न मिलेन तर जस म आफूसँग मिल्ने टाइपको मैले जे सोच्छु त्यस्तै सोचेको जस्तो भाइले पनि सोचे जस्तो लाग्यो त्यही भएर म खुसी नै छु यो कुरामा अब नेक्स्ट हाम्रो जहाँसम्म लाग्छ यसमा चाहिँ ह्यान्ड रेज गर्न मिल्छ होइन को बोल्न चाहनुहुन्छ भनेर रेज ह्यान्ड भन्ने अप्सन हुन्छ जस्तो लाग्छ मलाई त्यो अप्सन थिचेर यदि कोही आफ्नो एउटा भनाइ दिन चाहनुहुन्छ भने प्लिज त्यो रेज ह्यान्ड गरेर आफ्नो ओपिनियन दिन हामीलाई पनि सजिलो हुन्छ कि कसलाई दिने कसलाई बोल्न दिने भनेर हाम्रो सागर लेखक अलिकति उहाँको व्यस्तताका कारण उहाँ बोल्न चाहनुहुन्छ सागर लेखक ओके प्लिज हेलो आफ्नो भिडियो अन गरिदिनु होला है सुन्दै हुनुहुन्छ सबैले सुनिरहेको सबै सुनिरहेको छ यो टपिक चाहिँ एकदम राम्रो उठाउनु भयो क्या कुरा मलाई नि योमा अलि इन्ट्रेस्ट लागिरहेको थियो म भर्खर एउटा हाँसो लाग्दो कुरा निकै मैले एउटा मिम पेजमा भेटाइरहेको थिएँ के अरे मलाई 1 लाखको जब लगाइदिनु रे के गर्नुपर्छ भने के गर्नु पर्दैन मेरो सेक्युरिटी भएर बसे मन्त्रीको भन्छ होइन अलि सानोतिनो के 50,000 सम्मको भने ए त्यसो भए कुनै जिल्लाको वडा अध्यक्ष बनाइदिन्छु भन्छ होइन त्यति होइन 15-20 हजारको चाहिन्छ भने ए भाइ त्यसो भए त पढ्नुपर्छ यार धेरै मेहनत गर्नुपर्छ भन्छ क्या यो अहिले हाम्रो कन्ट्री सिचुएसन ठ्याक्कै मैले बुझेको नि यस्तै छ क्या पढे लेखेको है एजुकेटेड क्वालिफाइड जो मान्छेहरू छ इक्जाम्पल इन्जिनियरहरू नै थुप्रै छन् त्यो डिजर्भिङ जबहरू पाइरहेको छैन क्या अब कुरो हामीले त्यहीमा गरिरहेछौँ गभर्मेन्टले के गर्न सक्छ त यसमा भन्दाखेरि मेन कुरा डिजर्भिङ मान्छेहरूलाई अपर्च्युनिटी दिनु पर्यो क्या हावातालमा आफ्नो बायसनेस पनि हटाउनु पर्यो एउटा है क्वालिफाइड छ गर्न सक्छ भने इन्करेज पनि गर्नु पर्यो अनि धेरै साथीहरू कुराहरू के भइरहेको भने विदेश जाने यताउता भन्ने त्यो कस्तो छ भने विदेशमा जाने अहिले त्यो हाम्रो कन्ट्री धेरै डेभलप भइसकेको छ क्या धेरैलाई थाहा पनि छैन प्रोग्रामिङ सेक्टरमा यति अगाडि बढिसकेको छ नेटफ्लिक्सको जस्तो है त्यत्रो ठुलो प्लेटफर्ममा नि कोडिङ गर्नेहरू नेपालमा छ क्या मान्छेहरू 1-2 जना मैले नि पर्सनली चिनेको यहीँबाट कोड गर्नुहुन्छ क्या ठुल्ठुलो प्लेटफर्म छ तर के छ भन्दाखेरि उनीहरूलाई मार्केटमा भिजेको छैन क्या मतलब धेरै गभर्मेन्टले उनीहरूलाई अपर्च्युनिटीहरू दिएको छैन यो गर जुन पनि प्रोजेक्ट आउँछ बाहिरकै मान्छे हायर गरिन्छ बाहिरबाट नै प्रोग्रामहरू सफ्टवेयरहरू डेभलप गरेर यहाँ पठाइन्छ के गर्नु पर्यो भन्दाखेरि अब हाम्रो उसमा एक्सपेक्टमा हेर्दाखेरि इन्जिनियरहरू प्रोग्रामरहरूलाई चाहिँ बाहिरको आइडियाहरू चाहिँ लिने ठिक छ तर त्यो प्रोजेक्टहरू चाहिँ बाहिर नदिएर नेपालमै बरु ट्रेनिङ लिनलाई पठाउने तर नेपालभित्रै गराउन खोज्ने क्या सरकार अनि त्यसपछि पढाइलाई मात्रै फोकस गरेर पनि छैन कि अहिले अनइम्प्लोइड धेरै छन् क्या कुनै डेभलप त्यो यता पूर्वी जिल्लाहरूमा छ यतातिर एकदम कस्तो छ भन्दाखेरि अनइम्प्लोइड छन् पढाइ लेखा छैनन् तर बाहिरै जाँदा पनि उनीहरूलाई समस्याहरू भइरहेको हुन्छ त्यस्तो मान्छेहरूलाई फोकस गरेर पनि गर्नुपर्छ जब अपर्च्युनिटीहरू ल्याउनुपर्छ है अनि एजुकेटेड मान्छेहरूलाई नि कस्तो भन्दाखेरि फिक्स यति ल जब खोलिदियो यतिजनालाई जब दिने ल यिनीहरूलाई सेक्योर फ्युचर छ भन्ने त्यस्तो नगर कि कस्तो गर्नु भने एकजनालाई ट्रेनिङ दिएपछि उसले अबको 10 जनालाई चाहिँ कसरी ट्रेन गरेर जब लगाउन सक्छ क्या त्यस्तो खाले अब त्यो दाइले भन्नुहुन्थ्यो भर्खरको दाइ साथीको हो एन्टरप्रेन्योरसिप पनि त्यसलाई पनि फोकस गर्नुपर्छ क्या अहिले धेरै छ सानो कुराहरूमा एकदम अर्थतन्त्र लुकेको छ तर थाहा छैन क्या अनि अर्थविज्ञहरू छन् भन्नलाई धेरै छन् तर रिचमा छैनन् राम्रो पढे लेखा मान्छेहरूसँग भेटघाट हुँदैन मान्छे कहाँ छ को कहाँ छ है माया उहाँ बेग्लै छ अनि सरकार त अब पोलिटिक्सको कुरै नगरौँ भ्रष्टाचार यताउता यो त सायद वर्षौँ लाग्छ है हट्न तर यो भित्रमा पनि केही मान्छेहरू जो छन् है उनीहरूको सहयोगले एटलिस्ट जुन मान्छे गर्छु भन्ने छ त्यसले चाहिँ गर्न पाओस् क्या अहिले स्थिति कस्तो छ भने गर्छु लगानी छ यताउता भन्दा पनि गर्न नपाइने अवस्था छ क्या हाम्रो पनि इन्जिनियरिङमा कस्तो हुनु पर्यो भन्दाखेरि अबको एप्रोच कस्तो हुनु पर्यो भन्दाखेरि पास आउट हुने बित्तिकै एनटिसीमा नाम निकाल्ने एनसेलमा नाम निकाल्ने अनि बाहिर एप्लाई गर्ने त्यो भन्दा पनि बरु अहिलेको अब एजुकेसन हामीले पढेको 4 वर्षले त त्यति भ्याउन म बुझ्छु तर अब आफै रिसर्च गर्न सक्छौँ क्या युट्युब गुगल यस्तो धेरै प्लेटफर्महरू छ त्योबाट आफैले जब कसरी जेनेरेट गर्ने र आफ्नो ग्रुप सर्कलबाट के प्रोडक्ट अरू राम्रो प्रोडक्ट निकाल्न सकिन्छ त्यो एप्रोचमा हामीले सोच्नुपर्छ क्या आफ्नो सोच्ने एप्रोच पनि बदल्नु पर्यो क्या संसार बदल्छु भन्दै हिँडेर पनि हुँदैन क्या यसले यस्तो गर्नु पर्यो उसले यस्तो गर्नु आफूबाट सुरु गर्नु पर्यो आफूले अर्काको जब खोज्नु भन्दा आफू कसरी अर्कालाई जब दिने त
4-5 जना ग्रुप साथीहरू बुझ्ने ट्यालेन्टेडहरू छन् भने त्यो सर्कलबाट केही कसरी प्रोडक्टिभ केही आउटपुट निकाल्नु पर्यो त भन्ने हो त्यो एप्रोचबाट सोच्नुपर्छ। फर्स्टमा गाह्रो हुन्छ, अलिक टाइम लाग्छ, तर बिस्तारै बिस्तारै आई थिङ्क दिस विल गिभ पोजिटिभ रिजल्ट के आउँछ जस अभियसली। हस् सागर लेखकजी धेरै धेरै धन्यवाद, एकदमै गहकिला वर्ड्स यहाँ हाम्रो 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 माझ प्रस्तुत गरिदिनु भयो। म अब रेज ह्यान्डको दुईटा राज महर्जनले अलिकति राज महर्जनले हात रेज ह्यान्ड गरेको छ। उहाँलाई म एउटा क्वेसन थप यसैमा के जोड्न चाहन्छु भनेदेखि अहिलेको वर्तमान परिस्थितिमा जस्तो हामीले गभर्मेन्टको अब कार्यनीति हेर्दाखेरि अहिलेको बर्निङ इस्यु हामीले नजिकसँग निहालेर हेर्दाखेरि हामी विद्यार्थीहरूमा पनि एउटा त्यो लेभलको सोच, त्यो लेभलको हुन्छ नि त्यहाँ कन्सर्न हुनुपर्ने जरुरत मैले के देखिरहेको छु भन्दाखेरि अहिले बर्निङ न्युज नेपालमा हाम्रो सगरमाथाको बारे मापन गर्ने अधिकार चाइनालाई दिएको छ र गुगलको सिइओले सुन्दर पिचाई गुगलको सिइओले नेपालको सगरमाथाको नक्सा चाइनामा भएको भनेर एक विज्ञप्ति लेखेको छ है। त्यस पछाडि त्यस लगत्तै अहिले मैले भने नि लिम्पुयाधुरा कालापानीको इस्युहरू पनि अहिले एकदमै बर्निङ इस्यु नै उठिरहेछ। समग्रमा हाम्रो देश अलिकति मैले भने अलिकति यो छोटे भाइको त्यो स्थानमा बसेर होला कि, जस्तो इन्डिया चाइनाको आफ्नो त्यो एकदमै पावर छ, तिनीहरूको आफ्नो एकदमै स्ट्राटेजी छ, त्यसले नेपाललाई अलिकति के हार्म गरिरहेछ कि हैन, नेपालको गभर्नमेन्ट अलिकति अलि लचक भएकै हो कि, यो बारेमा अनभिज्ञ भएकै हो कि, यसले युथलाई पछिको दिनमा हाम्रो स्वाभिमान, हाम्रो स्वतन्त्रता, हाम्रो स्वावलम्ब सबै तहस नहस भएर जाने हो कि भन्ने एउटा युथमा डर पनि आएको छ। यो डरलाई कसरी तपाईले बुझ्नु भएको छ अलिकति मलाई राखिदिनु होला। म राज महर्जनबाट म यो कुरा लिन चाहन्छु है। यो कुरा चाहिँ मैले चाहिँ सोचेको कुरा मोस्टली हामी मान्छेहरू सबैजना बाहिर जान्छ अनि त्यो पछि फर्किँदैन भनेर सबले कुरा गरेर हुन्छ नि। हामी त्यो सरकारले भन्दा नि फर्स्टमा हामीमा एउटा सानो प्रब्लम के छ भने हामी सबैजना एउटा कम्फर्ट जोनमा हुन्छ क्या। अब स्कुल टाइमदेखि नै हेरौँ न, के भन्छ एसएलसी सकेपछि आफ्नो साथी जहाँ हुन्छ त्यति सेम कलेज खोजी जान्छ। मोस्टली सबै भन्दिनँ म, मोस्टली त्यसरी गएर आउँछ। आफ्नो कम्फर्ट जोन भन्दा बाहिर निस्किन नर्मली को पनि त्यो ट्राई पनि गर्दैन क्या। बाहिर भएको भए हुन्छ नि स्कलरसिप कहाँ राम्रो छ त्यो खोजी अलिकति त्यो सस्तो ठाउँमा या हुन्छ नि राम्रो ठाउँ खोजेर अर्को ठाउँमा अर्को स्टेटमा, जस्तै युएसमा अर्को स्टेटमै मुभ गर्ने पनि हुन्छ क्या मान्छेहरू। तर हाम्रोमा के हुन्छ के भन्छ साथीहरू जहाँ छ त्यति गएर हुन्छ क्या। अब बाहिर जान्छ उनीहरू, अब बाहिर गएपछि त्यहाँ पैसा कमाएर ठिकै भएर हुन्छ, घरमा पनि पठाइरहेको हुन्छ, आनन्द उनीहरूको लाइफ त त्यति बेला चिल्याक्स भएर आउँछ नि त। अनि त्यति बेला त्यो कम्फर्ट जोनबाट बाहिर निस्केर उनीहरूलाई त्यो हुन्छ नि बडी स्ट्रेस लिने उनीहरूको माइन्डसेटमै हुँदैन क्या। हाम्रो नेपालीको माइन्डसेटमा त्यो हुँदैन क्या नर्मली चाहिँ। अनि अर्को चाहिँ के भन्छु भने अब गभर्मेन्टलाई नै हामी जहिले पनि गभर्मेन्ट भनेर कराइरहेको हुन्छ होइन। अर्को चाहिँ के छ भने नेटफ्लिक्सको बारेमा कुरा गर्यो, नेटफ्लिक्सलाई गभर्मेन्टले स्पोन्सर गरे होइन नि कसैले, उनीहरूको एउटा आइडिया निस्क्यो यस्तो गर्नुपर्छ भनेर उनीहरूले त्यसलाई मुभ फरवर्ड गरेर अगाडि बढाएर गर्यो। त्यस्तै टाइपको सानो इभन अति नै सानो कुरा क्या। जस्तै नेपालमा हामी इन्जिनियरहरू या सिएसआइटीहरू सबको त्यो साथीहरू छौँ हामी। नेपालमा के प्रब्लम छ भने भन्दा नि के छ भने इभन अब त्यो के भन्छ डायट बनाउने कम्पनीहरू पनि छैन कि नेपालमा। एउटा त्यस्तो कम्पनी जसले चाहिँ सिलिकनमा त्यो काम गर्ने त्यस्तो टाइपबाट भयो मात्र भने पनि होइन, कति चेन्ज हुन्छ एकचोटि सबले सोचेर पनि त्यो हुन्छ नि इमेजिन गरे पनि हुन्छ कि। इभन त्यस्तो सानो एउटा सिलिकन बनाउने त्यो कम्पनी गर्यो भने नेपालमा मोबाइल बन्ने जस्तो धेरै कुराहरू अति नै एडभान्स हुन त्यो सक्छ क्या होइन। अनि अर्को चाहिँ यो आयो हाम्रो त्यो गभर्मेन्टहरूले हाम्रो बोर्डर चेक नगरेको, त्यसमा चाहिँ के भयो भने मोस्टली चाहिँ गभर्मेन्टले अब त्यो वाट्सएप नगरेको त्यो सबले त बुझिहाल्छ होइन। किनभने अब नेपालमा त्यो नाकाबन्दीबाट देखिहाल्यो इन्डियाले के भन्छ हाम्रो के मानेन भने बन्द गरिदियो भने नेपालले चेन्ज गर्नै पर्छ। के चेन्ज भयो भने हामीले केही सामानहरू इम्पोर्ट गर्न पनि अति नै गाह्रो हुन्छ। लाइक त्यो डिपेन्डेन्सी त देखिहाल्यो होइन। त्यो डिपेन्डेन्सीलाई नै हटाउनलाई पहिला स्टार्टिङ गर्नुपर्छ क्या मैले सोचेकोमा चाहिँ।
त्यो डिपेन्डेन्सी हटाएर चाइना र इन्डियाबाट हामी अलिकति इन्डिपेन्डेन्ट हुन सक्यो भने हामीले तिनीहरूकोबाट हुन्छ नि। ओके कन्टिन्यू गरिरहेको ठिक छ अहिले सुनिरहेको छु। हामीले स्टार्टिङमै हुन्छ नि बिग चेन्ज गर्ने एकैचोटि ठुलो चेन्ज एक्सपेक्ट गरेर पनि हुँदैन क्या। सानो इभन अति नै सानो कुरादेखि बिस्तारै चेन्ज गर्दै गर्दै अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ क्या। जस्तै भनेपछि के भन्छ यो कुरामा जस्तो भाइको उसँगै प्रसङ्गसँगै मैले एउटा कुरा जोड्नु खोजेँ। भाइले 2-3 कुरा उठाए मैले यसो बुझ्दाखेरि जस्तो इन्डस्ट्रियलाइजेसनको कुरा भयो एउटा। अब इन्डस्ट्रियलाइज नेपालमा इन्डस्ट्रिजहरूको जुन ल्याकको कारणले गर्दाखेरि नि हाम्रो डिपेन्डेन्सी अरू देशसँग बढेको भनेर भाइले जोड्नु भयो। अनि त्यो बाहेक अर्को पनि अब एउटा कुरा के भने बोर्डरको कुरालाई लिएर पनि जुन हिसाबले स्ट्रिजेन्ट एउटा मेथड्स युज गर्नुपर्ने थियो त्यसले त्यो गर्न सकेन, त्यो भएको कारणले गर्दा त्यो स्थिति भयो भन्ने कुरो भयो होइन। एक्चुअली राज ब्रोले पनि आफ्नो माइक अनै गर्नुभएको हुन्छ। हामी बोल्दै नै गर्ने हो यो कन्भर्सेसन होइन। अनि जस्तो मैले तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ जस्तो हामीले आजको जुन टपिक उठाइरहेको छौँ नि, यो टपिकको भर्जन सुन्न खोजे है। अब डिस्टोर्टेड अप्रोच भन्न खोजेकै कुरो के हो भने हामी युवाहरूको एउटा एक युनाइटेड एउटा बोली चाहिँ छैन। जस्तो भनौँ न फेसबुकमा पनि देख्न सकिन्छ कतिपय टपिकमा मान्छेको डिभाइडेड सोचाइ हुन्छ भन्ने कुरो सबैलाई थाहा भएको कुरो। तर के भने जब देशको कुरा आउँछ, जब एउटा के भने आफ्नो इन्डिभिजुअल कुरा आउँछ, मान्छेको सोचाइ र मान्छेको भनाइमा फरक कुराहरू हुन्छ होइन। अब तपाईँले जोड्नु भएको कुरा धेरैजनासँग मिल्ने कुराहरू देखिन्छ भने जस्तो इन्डस्ट्रीको नेपालमा इन्डस्ट्रियलाइजेसन चाहिँ हुनुपर्छ भन्ने जुन एउटा आम नागरिकमा एउटा हुनुपर्ने सोचाइ छ त्यो तपाईँमा छ, ममा पनि छ, सबै धेरैजसोमा हुन्छ नै, नेपालमा नभएको चिज होइन। मैले जोड्न खोजेको कुरा चाहिँ कहाँ भने नेपालमा अबको 10 वर्ष जस्तो 5 वर्ष जस्तोमा कुन चाहिँ सेक्टरमा सबैभन्दा बढी चाहिँ चेन्जेसहरू ल्याउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई अहिलेको यथास्थितिमा हेर्दाखेरि? एज अ सायद इन्जिनियरिङबाटै हुनुहुन्छ होला तपाईँ अथवा सिएसआइटीबाट हुनुहुन्छ, कुन चाहिँ सेक्टरमा चाहिँ हामीले बढी इन्भेस्ट गऱ्यौँ भने चाहिँ नेपालमा चाहिँ अलिक रेडिकल चेन्ज आउन सक्छ जस्तो फिल हुन्छ तपाईँलाई चाहिँ इन्डस्ट्रिजको कुरा गर्दाखेरि? छोटोमा राखिदिनु होला है राज, छोटोमा एकदम छोटोमा। अब मेरो सोच चाहिँ मलाई लागेकोमा चाहिँ के भन्छ सिलिकन इन्डस्ट्रीतिर लाग्यो भने, सिलिकन इन्डस्ट्रीतिरबाट गऱ्यो भने चाहिँ अति नै त्यो के भन्छ चेन्ज हुन्छ जस्तो लाग्छ होइन। अनि यसमा चाहिँ अरू के पनि थियो भने हामीले सब चेन्जै गर्ने सोचमा हामी अगाडि बढेको छौँ भने त्यसमा चाहिँ मेडिकल फिल्डकोमा अहिले सबैजना जस्तै एकजनालाई कोभिड-19 लाग्यो अनि अर्कोलाई त्यो हाम्रो कन्ट्याक्ट ट्रेसिङको लागि पनि धेरै राम्रो छैन नि त होइन नेपालमा। त्यसको लागि पनि अलिक इम्प्रुभमेन्ट गर्नु पर्छ त्यो दुइटाबाट। इनकेस नेक्स्ट टाइम कुनै पेन्डेमिक आयो भने नेपालमा यति टाइमसम्म हुन्छ नि मान्छेहरू घरमा बस्नुपर्ने, जस्तै घरमा बसेर अब डेली काम गर्नुपर्ने मान्छे, डेली काम गरेर खाने मान्छेहरूले अहिले खान पाइरहेको छैन, स्टुडेन्टहरूले पढ्न पाइरहेको छैन, जो चाहिँ अब पछि गएर हाम्रो देशलाई अर्को ठाउँमा पुर्याउने मान्छे तिनीहरूको एजुकेसन पनि राम्रो भइरहेको छैन। त्यसमा चाहिँ इम्प्रुभ हुन सक्थ्यो कि त्यो चाहिँ मलाई लाग्छ अहिलेको लागि। थ्याङ्क यू। ल धन्यवाद राज। यसमा अब नेक्स्ट हाम्रो को हुन्छ यसमा कस्तो हुन्छ भने ओभरअल यो सेसनलाई कसरी गणेशजीको भनाइ अनुसार र मेरो पनि सोचाइ अनुसार चाहिँ हामी दुईजनाले चाहिँ यसलाई चाहिँ सकेसम्म सबैजना आफ्नो हुन्छ आफ्नो भ्यू राख्ने र एट द सेम टाइम हामी मोडरेटरको नाताले एउटा मोडरेटर भइसकेपछि चाहिँ के भने क्रस क्वेसन जुन हुन्छ नि उहाँको सोचाइको र हाम्रो इन्डिभिजुअल हाम्रो आफ्नो सोचाइ नभएर पनि एउटा जेनरल हिसाबले हामीले क्वेसन सोध्यौँ भने चाहिँ त्यसबाट अझै राम्रो कुराहरू अगाडि निस्किन्छ होइन। आज भन त आयुष के भन्नु? के थप्न पाइन्छ कि हामी अगाडि बढ्न मजाले थप्न पाइन्छ मजाले तर अलिकति टाइम फ्रेममा हामीले विचार गर्नुपर्छ। टाइम अलिकति लिमिट छ, सबैले यहाँ पार्टिसिपेट गर्छु भनेर नै आएको हो। आफ्नो कुराहरू एकदमै सठिक तरिकाले राख्न पाइन्छ। पछि नै कुरा गरौँ न। मैले त्यो मिनल दाइको त्यो इन्डस्ट्रीको कुरामा थप्न लाएको थिएँ, पछि थप्दा पनि हुन्छ केही लास्टतिर पछि थप्दा नि ल ठिक छ। यसै गरी म हस् भाइ, यसै गरी म अब नेक्स्ट हाम्रो वक्ताको रूपमा म सचिता बहिनीलाई म यहाँ निमन्त्रण गर्न चाहन्छु। तपाईँलाई म अलिकति
एक दुई पोइन्ट अलिकति एड गरेर म अलिकति मेरो मनमा राखेका कुरा सोध्न चाहन्छु। ठ्याक्कै अहिले अलि अगाडि अहिले एउटा कुरा के भएको थियो भन्दाखेरि नेपालको यही कुरामा अलिकति के एड गर्नु, अहिले नेपालमा 25 लाख जति विदेशीका युवाहरू भित्रिने क्रम जारी नै छ। त्यो रेन्ज छ, 25 लाख भित्रिन सक्ने सम्भावना छ। अब गभर्नमेन्टले तिनीहरूलाई कुन फिल्डमा विशेष गरी नेपालको आर्थिक वृद्धिको लागि तिनीहरूलाई कुन फिल्डमा सामेल गरेर नेपालको आर्थिक वृद्धिलाई अलिकति उकास्न सकिने तपाईँलाई के लाग्छ? कुन फिल्ड उपयुक्त होला? अहिले गभर्नमेन्टले कुन फिल्डमा धेरै लगानी गर्नु पर्ला? तपाईँलाई के लाग्छ यो कुरामा? यो अलि इकोनोमिक हजुरले पहिला नै भनिसक्छु होइन। अब लाइक अहिलेको नेपालको कन्डिसन के भइरहेछ भन्दाखेरि हामी युथ चाहिँ कस्तो छ भन्दाखेरि अब हामीले जो अहिले फेस गरिरहेछौँ, जो देखिरहेछौँ, जसको पनि +2 क्लियर गरेपछि ब्याचलर गर्न कि मास्टर्स गर्न अथवा हुन्छ नि त्यो सबको डिजायर चाहिँ विदेश जाने नै छ होइन। किनभने सायद यसको लागि चाहिँ मेन हाम्रो त इम्प्याक्ट केले पाइरहेछ भन्दाखेरि, केले एट्र्याक्ट गरिरहेछ भन्दाखेरि अब अहिले हामी धेरैले सोसियल मिडियाजहरू युज गरिरहेको हुन्छौँ होइन। अनि अब अरूहरू कन्ट्रीको चाहिँ त्यो डेभलपमेन्ट र आफ्नो कन्ट्रीको डेभलपमेन्ट कम्पेरिजन गर्दाखेरि जसलाई पनि आफ्नो क्वालिटी अफ लाइफ राम्रो होस् भन्नको लागि, आफ्नो फ्यामिलीको लागि राम्रो होस् भनेर जो पनि विदेश जानै खोज्छ होइन। अनि अब अहिले चाहिँ लाइक कोरोनाको यो डरले चाहिँ पक्कै पनि अब जो पनि विदेशमा जो हुनुहुन्छ होइन उहाँहरूको चाहिँ कि अब यस्तो अहिले एकदम डर छ नि त कोरोनाको। यो बेलामा चाहिँ एटलिस्ट आफ्नो कन्ट्रीमा आउन पाएको भए हुन्थ्यो भने चाहिँ अहिले चाहिँ लाइक सबैलाई नै त्यो इच्छा चाहिँ लागिरहेको छ। अनि नेपाली पनि अहिले चाहिँ इन्डियाबाट भित्राइरहेको छ होइन नेपालीहरू। अब सायद अरू कन्ट्रीबाट पनि अब पछि आउँदै जानुहुन्छ होला होइन। यो कुरामा चाहिँ अब मैले चाहिँ के सोच्छु, मेरो चाहिँ के सोचाइ छ भन्दाखेरि सबैजना जो विदेश जानु भएको छ नि उहाँ चाहिँ इक्वली एकदम एजुकेटेड हुनुहुन्छ भन्ने जस्तो लाग्दैन। अब जस्तै कोही त MBBS पढ्नै जानुभएको होला, इन्जिनियरिङ पढ्न जानुभएको होला, अनि कोही वर्किङ भिसा अथवा कुनै इन्डस्ट्रिजहरूमा काम गरिराख्नु भएको छ होला, कोही एग्रिकल्चरल फिल्डमा काम गरिराख्नु भएको छ होला नि त। उहाँहरू यदि नेपालमा आउनुभयो भने चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपालमै उत्पादन बढी हुने हुन्छ नि। जस्तै टी कम्पनीको एउटा कुरा गर्न सक्छ, नेपालमा चिया बगान हुन्छ नि, त्यो चाहिँ अरू कन्ट्रीको भन्दाखेरि नेपालको भनेपछि अलि त्यो छुट्टै राम्रो छ नि त। यदि विदेशबाट जो पनि आउनु भएको छ नेपालमा धेरै पाइने भनेको लाइक टीको यो बिजनेस अलिक बढी गर्यो भने चाहिँ पक्कै पनि इकोनोमिकमा छिटै नै इम्प्याक्ट गर्न सक्छ। किनभने नेपालको टीको लागि भने जसले पनि धेरै पे गरेर यो लिइरहेको हुन्छ नि अरू कन्ट्रीले। अनि त्यो जस्तो लाग्छ कि मलाई अब उनीहरूले चाहिँ अब जस्तै कोही फ्याक्ट्रिजहरूमा इन्डस्ट्रिजहरूमा काम गरिराख्नु भएको छ भने पक्कै पनि नेपालको भन्दा उहाँको त त्यहाँ त्यो कन्ट्रीको त मसिनहरूदेखि लिएर सबै प्रोसेसहरू त छुट्टै राम्रो नै होला। अनि त्यो कुरामा यदि विदेशबाट आएको मान्छेहरूले चाहिँ यदि नेपालमा आएर त्यस्तो खालको केही बिजनेस अथवा केही इम्प्लिमेन्ट गर्न चाहन्छ भने चाहिँ नेपाल सरकारले तिनीहरूको लागि केही प्राइज अथवा प्राइजहरू दिने अथवा हुन्छ नि त्यो गर्यो भने चाहिँ पक्कै पनि एकजनाले फर्स्टमा सुरुवात गर्यो होइन। अनि त्यो भएपछि उसलाई एकजनाले मात्र गरेर त हुँदैन, उसलाई हेल्प चाहिन्छ धेरै धेरै अर्गनाइजेसन एनजिओजहरूको। यस्तै गरेर चाहिँ एकजनाले गरेको एउटा न्यू आइडियाले चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनको थ्रु होल कन्ट्रीमा नै एफेक्ट गर्न सक्छ। त्यसले चाहिँ पक्कै पनि उसलाई एउटा आइडिया हुन्छ। जस्तै अब एउटा क्वालिटी अफ अब अहिले चाहिँ नेपालमा अब क्वालिटी अफ फुड्स त अब जसले पनि अब फुडको लागि भनेर धेरै पैसा दिएकै हुन्छ नि त। यो कुरामा चाहिँ कस्तो हुन्छ भने नयाँ चाउचाउ उत्पादन गर्ने एउटा नयाँ टेक्निक लिएर आयो भने त्यो मान्छेले ल्याएको एउटा टेक्निकले होल कन्ट्रीमा डिफ्रेन्ट इन्डस्ट्रिजहरूले त्यो इम्प्लिमेन्ट गरेपछि अहिलेको केसमा त अब चाउचाउ उत्पादन गर्नलाई नेपालमालाई त्यति धेरै पैसा पनि खर्च गर्नु पर्दैन नि त। यो गरेपछि चाहिँ अब वाट्टै इकोनोमिक स्ट्याटस पनि बढ्ने भयो अनि आएका सबैजनाले रोजगारी पनि पाउने भयो। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मेन चाहिँ बिजनेस अथवा यो इन्डस्ट्रिज एरियामा धेरै नै फोकस गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। मेरो थट चाहिँ त्यस्तो लाग्छ मलाई। अब यो कुरा तपाईँले यो कुरा भनिराख्दाखेरि चाहिँ अब बेसिकली तपाईँको पनि कुरा इन्डस्ट्रियलाइजेसनमै आएर एउटा पर्टिकुलर एउटा सानो एउटा स्पेसिफिक भन्नुहोस्। एउटा चाहिँ के जस्तो लाग्छ भन्दाखेरि अब हाम्रोमा सोचाइ चाहिँ के छ भन्दाखेरि अब म अहिले सिभिल इन्जिनियरिङ पढिरहेको छु होइन। अब जहाँ गए पनि हामीले चाहिँ डेभलपमेन्ट झापैदेखि डेभलपमेन्ट भनेको पिच रोड ठुल्ठुलो बिल्डिङ्सहरू हो नि त एज अ डेभलपमेन्टको रूपमा हो भने अब नेपालमा सबै ठाउँमा अब हामी इन्जिनियरिङ पढ्यौँ हामीले जब पाउन गाह्रो हुन्छ। डेभलपमेन्टको लागि हाम्रो मेन प्रोसेस के हुन्छ भन्दा पिच रोड एउटा राम्रो बिल्डिङ टक्क राम्रो इन्भाइरोमेन्ट भयो भने जो पनि उहाँ नेपालमा खतरा डेभलप भएर त्यो हुन्छ नि। हाम्रो कन्सेप्ट पनि त्यस्तो गइरहेको छ कि यो टाइममा अब हामीले
इन्जिनियरिङ पढ्नेहरू पनि कति छ नि त विदेशमा, उहाँहरू पनि आउन चाहनुहुन्छ भने एउटा गभर्मेन्टसँगै पोलिसिसहरू डेभलप गरेर हामीले यदि यो फिल्डमा पनि काम गर्न सक्यो भने चाहिँ एकदम अब रोजगारी पनि हुने भयो, प्लस इकोनोमिक रूपमा पनि अब एउटा रोड बन्यो भने त्यसले धेरै धेरै एस्पेक्टहरूमा हेल्प गर्न सक्छ नि त हो। त्यही भएर यो कुरामा चाहिँ एज म चाहिँ सिभिल इन्जिनियरिङ पढेको भएर चाहिँ मेरो चाहिँ सोचाइ चाहिँ जान्छ जस्तो लाग्छ मलाई चाहिँ। होइन आफ्नो सेक्टर अनुसार नै अब जस्तो यहाँ धेरै जसो आइटी सेक्टर अथवा इन्जिनियरिङ सेक्टरकै हुनुभएको कारणले गर्दाखेरि आफ्नो सेक्टरमा के छ भन्ने कुरालाई नै भन्न अझै सजिलो हुन्छ मान्छेलाई। किनभने अब अरू न्युजबाट भनेर न्युजबाट सुनेर भन्ने चिज र आफूले भोगिरहेको र आफ्नो सिनियरहरू कसैले भन्नुभएको एक्सपिरियन्सहरूलाई नै हामीले मेन आफ्नो मेलधार बनाएर त्यो कुरालाई मेन एजेन्डामा राखेर हामीले कुरा राख्न सक्छौँ होइन। जस्तो तपाईँले उठाउनु भएको कुरालाई चाहिँ मैले हेर्दाखेरि चाहिँ अब मैले एउटा क्रस क्वेसन गर्ने कुरामा मैले कहाँ लान्छु भने तपाईँले इन्डस्ट्रिजको कुरा गर्नुभयो, एउटा टीको उदाहरण दिनुभयो, एउटा चिया इन्डस्ट्रीको कुरा गर्नुभयो, एकदम एकदम सही कुरा हो। त्यो नेपालको स्थितिमा नेपाली टीलाई चाहिँ एक्सपोर्ट क्वालिटीको टी मानिन्छ र गरिन्छ पनि, एक्सपोर्टमा युज हुने चिज पनि हो। तर एट द सेम टाइम अरू सेक्टरहरू पनि छ नेपालमा। जस्तो अब अहिले गणेशजीले उठाउनु कुरा जुन 25 लाखजना विदेशबाट जुन अहिले नेपालमा भित्रिने जुन अहिले सिचुएसन छ, त्यो सिचुएसनलाई चाहिँ के भने हामीले एउटै मात्रै मूलधार एउटा सरकारी नीति भनेको कस्तो हुन्छ भने एउटा पर्टिकुलर एउटा स्पेसिफिक इन्फ्रास्ट्रक्चर अथवा एउटा स्पेसिफिक क्याटेगोरीको लागि भनेर गर्न मिल्दैन। सरकारी नीति भनेको ब्रोड स्पेक्ट्रममा गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब एउटा तपाईँले भन्नुभएको एउटा इन्डस्ट्री अब अलिकति विकास भएको देखिने भनेको बाटो र बिल्डिङबाट देखिन्छ भन्नुहुन्छ होइन। त्यो तपाईँको सोचाइ हो, त्यो टोटल रेस्पेक्ट त्यसमा होइन। तर पनि एट द सेम टाइम के भने कुराहरू कता लान मिल्छ भने जब अहिलेको स्थितिमा हाम्रो मानसिक मैले जोड्न खोजेको कुरा चाहिँ जुन युथको मेन समस्या कहाँ छ भने हाम्रो मानसिक जुन हामी जसरी हामीले एउटा सोसियल मिडियालाई युज गरिरहेछौँ होइन। अहिले आज हाम्रो टपिकको मेन एजेन्डा कहाँ जोड्न खोजेको भने मैले जस्तो मिम्सहरू क्रिएट गरेर हामीले हाम्रो देशको एजेन्डालाई उठाउन नसकिकन एउटा सोसियल मिडियाको मार्फत एउटा हास्यास्पद अथवा फनको लागि मात्रै युज गरिरहेछौँ भने त्यो युथको एउटा के भने सही युथले गर्नुपर्ने जुन एउटा सही सन्देश हुन्छ नि जुन दिनुपर्ने बाहिर त्यो चाहिँ दिइरहेछौँ त भन्ने क्वेसन मार्क सुरुमा हामीलाई नै गर्नुपर्छ होइन। अब डेभलपमेन्टको फेज भनेको त्यो एउटा नीतिबाट आउने चिज हो, कुनै एउटा पर्टिकुलर कसैले भन्ने भनेर अथवा कसैले गर्ने भनेर गर्ने चिज पनि होइन। हाम्रो आयुष भाइले भने जस्तै अथवा अघि राज भाइले भने जस्तै एकजनाले गरेर चेन्ज आउने कुरो होइन। एकजनाले आउने गरेको आएर हुने चेन्ज भनेको इन्डिभिजुअल हिसाबले गर्ने चेन्ज हो होइन। ग्लोबली हुने एउटा नीतिगत हुने हिसाबले भने सिस्टमबाट आउने चेन्ज भनेको चाहिँ एउटा पोलिसी लेभलबाट आउने चेन्जेसहरूको कारणले गर्दाखेरि हुने गर्छ होइन। तपाईँले भन्नुभएको कुरामा मैले जोड्न खोजेको र तपाईँले एउटा सानो क्वेसन सोध्छु म, त्यसपछि टुङ्गामा सानो संक्षिप्तमा उत्तर दिनु होला। भनेपछि एज एन इन्जिनियरिङ स्टुडेन्ट, सिभिल इन्जिनियरिङ स्टुडेन्टलाई तपाईँलाई विकास भनेको बाटो र बिल्डिङले यदि तपाईँले त्यसरी अथवा तपाईँको जेनरल कन्सेन्ससको कुरा गर्नुभयो भने त्यो सोचाइ हुन्छ भने नर्मली जस्तो अब अहिले एउटा साधारण एउटा इक्जाम्पल लिउँ, नर्थ कोरिया हेर्दाखेरि नर्थ कोरियालाई कसरी लिन सकिन्छ। नर्थ कोरियाको बिल्डिङ्सहरू जुन अहिले देखिएको कुराहरू है, बाहिरी जुन संसारलाई देखाउने कुराहरू छ, नर्थ कोरियामा बिल्डिङ्सहरू पनि राम्रो छ, रोड्सहरू पनि राम्रै छ बाहिर देखिएको है। भित्र अब चाइनामा पनि इभन के भने बाटोहरू धेरै राम्रो छ, चाइना पनि डेभलपिङ कन्ट्रीमै मानिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ डेभलपमेन्टको जुन एउटा लाइन हुन्छ नि त्यो लाइन देखाउने भनेको साँच्चीकै तपाईँ आफूलाई चाहिँ जेनरल कन्सेन्स होइन, तपाईँ आफू इन्डिभिजुअल हिसाबमा तपाईँलाई बिल्डिङ र रोड मात्रै हो जस्तो लाग्छ त सन्चिताजी? होइन, लाइक मैले भनेको चाहिँ एउटा रोड राम्रो र एउटा बिल्डिङ राम्रो भएर डेभलपमेन्ट भनेको त्यो पक्कै पनि एउटा छैन। अब जस्तै रोड राम्रो बिल्डिङ मात्रै राम्रो भएर अब कन्ट्रीमा हेल्थ सेक्टरै राम्रो छैन, एजुकेसन सेक्टर नै राम्रो छैन भने चाहिँ डेभलपमेन्टको फेजमा हुँदैन। तर मैले चाहिँ अब के भने म यो फिल्डमा मात्र गइरहेको छु भनेर त अब पक्कै पनि डिफ्रेन्ट हामी यहाँ भएको पनि अब हजुर आइटीमा होइसिन्छ होला, कोही चाहिँ अब इलेक्ट्रोनिक्स, कोही कम्प्युटर, कोही अब मेडिकल लाइन हो भने मैले चाहिँ मेरो भ्यूबाट चाहिँ हेर्दाखेरि मतलब म सिभिल इन्जिनियरिङ पढिरहेको छु भने त मैले चाहिँ मेरो त पर्सपेक्टिभ भनेकै यो कुरामा हुन्छ नि त। किनभने मैले चाहिँ स्ट्रक्चरको अथवा ट्रान्सपोर्टेसन यस्तो यस्तो कुरामा ध्यान दिइरहेको हुन्छु नि त। भनेपछि यदि एउटा मैले भन्नु खोजेको चाहिँ यो मात्रै हुनुपर्छ भने अब हजुरले आइटीको कुरा गरिरहेको छ नि त, हजुर आइटी पढिरहेको छ भने हजुरले पक्कै पनि खतरा लाइक सफ्टवेयर राम्रोवाला हामीले डेभलप गर्न सक्यौँ भने अब पक्कै पनि यो डेभलपमेन्टको लागि राम्रो हुन्छ भन्ने। अब जस्तै अहिले ट्रेस गर्नको लागि को कोरोना इन्फेक्टेड छ यस्तो ट्रेस गर्नको लागि हजुरले राम्रो सफ्टवेयर क्रिएट गर्छु भने हजुरले दिन सक्ने भनेको त
हजुरले मेनली हजुरले अरूहरू हेल्प गर्न सक्छ तर हजुरले मेनली दिने भनेको त्यो हेल्प हुन्छ नि त डेभलपमेन्टको लागि भनेर। अब म इन्जिनियरिङको फिल्डमा गइरहेको छु भने मैले मेन दिने भनेकै ट्रान्सपोर्टेसन अथवा यो स्ट्रक्चरले कसरी हुन्छ डेभलपमेन्ट हो त्यो बारेमा दिन सक्छु नि त। मैले चाहिँ मेरो चाहिँ त्यो कुरा चाहिँ त्यो थियो होइन। जस्तो डेभलपमेन्टको लागि मैले चाहिँ म आफू जुन ठाउँमा बसिरहेको छु जुन सेक्टरमा इन्भल्भ छु त्यो सेक्टरबाट चाहिँ मैले कति हेल्प गर्न सक्छु त्यो विषयमा चाहिँ लाइक त्यो चाहिँ मैले दिन सक्छु जस्तो लाग्छ मलाई चाहिँ। एन्टरप्रेन्योरियल लाइफस्टाइल अथवा एन्टरप्रेन्योरियल सोचाइ कतिको इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई? अब कुनै अब 2-4 वर्षमा तपाईँ पास आउट भइसकेपछि तपाईँले आफूलाई एउटा एन्टरप्रेन्योरको रूपमा देख्न सक्नुहुन्छ कि नेपालको स्थितिमा अहिलेको जुन यथास्थिति छ नेपालको पोलिटिकल भनौँ अथवा सिस्टम हिसाबले जसरी अहिले जुन हिसाबले देश चलिरहेछ एउटा एन्टरप्रेन्योर हुनलाई तपाईँलाई प्रेरित गर्ने सिस्टमले सपोर्ट गर्छ कि गर्दैन जस्तो लाग्छ तपाईँलाई चाहिँ? अहिलेको अब लाइक हामीले त दोष त जहिले पनि हामी जे बिग्रे पनि गभर्मेन्टलाई नै दोष दिएर हुन्छ भने त हाम्रो त्यो कन्सेप्ट नै त्यही हो। अब आफूले चाहिँ के गरेर हुन त गर्न पनि गर्छु होला त्यही पनि दोष चाहिँ गभर्मेन्टलाई नै दिन्छु। अब जस्तो के लाग्छ भन्दाखेरि म चाहिँ 4 वर्षपछि पास आउट भएपछि मैले आफ्नो एउटा छुट्टै स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ अथवा म सिभिल इन्जिनियर भएपछि लाइक मैले एउटा केही काम त गर्नुपर्छ नि त पक्कै। यसको लागि चाहिँ मैले चाहिँ के सोच्छु भन्दा मलाई एभ्री स्टेपमा चाहिँ मलाई गभर्मेन्टकै हेल्प चाहिन्छ भन्ने म चाहिँ सोच्दिनँ है। त्यसको लागि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपालमा त्यो चाहिँ हामीले चाहिँ मलाई चाहिँ पहिलेबाट लाइक एनजिओजहरू हुन्छ नि त्यसमा चाहिँ मलाई धेरै इन्ट्रेस्ट लाग्ने भएर होला सायद होइन। के लाग्छ भन्दाखेरि गभर्मेन्टले त आफ्नो काममा गरिरहेछ अब आफूलाई के बन्नु छ गभर्मेन्टले त्यो हेल्प गर्न सकेन भने हामीले गभर्मेन्टलाई दोष मात्रै दिएर हुँदैन। अब जस्तै नेपालमा नि अब जस्तै एउटा केही बिल्डिङ बनाउनु पर्यो अथवा केही रोड बनाउनु पर्यो भने त्यहाँ डिफ्रेन्ट आइएनजिओजहरूको पनि सपोर्ट आउँछ भने किनभने हजुरले रोड बनाउनु लाग्दै हुनुहुन्छ कुनै गाउँको भने त्यहाँ गभर्मेन्टले सपोर्ट गरोस् या नगरोस् त्यहाँ इन्भल्भ भएको आइएनजिओज त्यहाँको भिलेजर्सहरूले हजुरलाई हेल्प गरेकै हुन्छ। त्यो भएर मलाई चाहिँ के लाग्छ भन्दाखेरि गभर्मेन्टको सपोर्ट त चाहिन्छ नै तर इक्वली त्यो प्लेसको त्यो एरियाको मान्छेहरूदेखि लिएर एनजिओजहरूको पनि हेल्प चाहियो भने चाहिँ त्यो राम्रो हुन्छ जस्तो लाग्छ। गभर्मेन्ट नै टोटली डिपेन्ड भयो भने अब के त गभर्मेन्ट त अब अहिलेको सरकार चल्ला नचल्ला तर आफ्नो कन्ट्रीको डेभलपमेन्टको लागि गभर्मेन्टलाई नै सधैँ कुरेर बसेर त हुँदैन नि त। हामीले आफ्नो सेक्टरबाट जे हेल्प गर्न सक्छौँ नि त्यो चाहिँ आफ्नो काम चाहिँ आफूले गर्नै पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। धन्यवाद। सोच है अब त्यो सब्जेक्ट राम्रो हुन्छ भन्ने चाहिँ छैन तर लाइक मैले ठिक छ एकदम हस् थ्याङ्क यू हजुरको ओपिनियनको लागि है। अब यहाँ सौरभ घिम्रेले अघिदेखि हात उठाइराख्नु भएको छ। सौरभ घिमिरेलाई म अलिकति आफ्नो तर्फबाट एउटा क्वेसन के एड गर्न चाहन्छु भन्दा तपाईँ सोसियल मिडियाहरूमा अलिक खरो विश्लेषक पनि हो। म त्यो अलि तपाईँहरूलाई फलो गरेर हुन्छु। तपाईँलाई के लाग्छ दाइ अब नेपालमा युवा जति वर्ग सब राजनीतिक चियाकपमै व्यस्त भएको खोक्लो राष्ट्रवादको नारा उब्जाएर पाखण्डीबाज आफ्नै झोले झम्टे भएर एउटा देश र जनताका झोले झम्टे भएर अहिलेका युवाहरू खास त्यही कुरामा व्यथित भएर डेभलपमेन्टतिर फोकस नभएको र अहिलेको राष्ट्रिय मुद्दामा पनि युवाहरूको खासै दरिलो आवाज नउठेको मलाई लागिरहेको आफ्नो व्यक्तिगत तर्फबाट लागिरहेको छ यो कुरा। तपाईँलाई के लाग्छ अब जस्तो लिपुलेक जस्तो अहिले जस्तो यो इस्यु छ कालापानी लिपुलेक जस्तो अहिले जस्तो सगरमाथाको आएको छ केस के नेपालले यो मुद्दा सहजै रूपमा जित्न सक्छ? यो मुद्दालाई आफ्नो पोलिटिकतर्फ सहजै रूपमा पाल्न सक्छ? तपाईँलाई के लाग्छ? धन्यवाद है सबैजनालाई। गणेश भाइलाई पनि धेरै धेरै धन्यवाद। निकै धेरै प्रश्नहरू आए है एकैचोटि। अब रूपमा यसलाई म भन्न कोसिस गरौँ। अब यहाँ युवाको देशप्रतिको चासो भन्ने विषय उठ्यो अनि एउटा चाहिँ सरकारलाई दोष दिने र जनताले केही नगर्ने भन्दा म एउटा सानो घटना सुनाउँछु। यो सरकारसम्म पनि जाँदैन। आजभन्दा के 8-10 त होइन 6-7 वर्ष अगाडि चाहिँ म एउटा स्कुलमा पढ्दाखेरि चाहिँ के भयो भन्दा त्यहाँ नजिकैको एउटा किराना पसलेलाई अर्को त्यही छिमेकी किराना पसलेले मारिदिएछ क्या, धेरै व्यापार बढ्यो भनेर त्यसको है। अब समाज कस्तो छ र त्यही समाजले भोट गर्ने नेता चाहिँ कस्तो चाहन्छ भन्ने कुरो त्यहाँ अलिकति चाहिँ छ क्या। भनौँ न एउटा चाहिँ मतान्तर जस्तो आफ्नो पर्सनल डेभलपमेन्ट र एउटा चाहिँ नेसनको लिडरलाई चाहिँ कस्तो रूपमा हेर्ने। जस्तै अब एकचोटि के भइदियो भन्दा साझा सवालमा शेरबहादुर देउवासँगको एउटा कुरा भएको हुँदाखेरि चाहिँ मैले अक्सफोर्डको नेता कहाँबाट नेपालमा लिएर आउन सक्छु भनेर भन्दा उसले एक किसिमले ठिकै पनि भने हो।
तर प्रश्नको उद्देश्य चाहिँ यहाँ पनि शिक्षित नेताहरू चाहियो भन्ने थियो है। अब यो जुन अहिले यो युवाको यो चिया गफमा मात्रै राष्ट्रभक्त सीमित भयो भन्ने कुरो यो साँचो पनि हो। किनभने एउटा अनि अर्को कुरो चाहिँ यो के साइड बाई साइड यो लिपुलेक अनि यो कुरो रवि लामिछानेले आजभन्दा केही महिना अगाडि चाहिँ कहाँ रङ्गशालामा हो कि कहाँ चाहिँ 75,000 मान्छे सङ्कलन गरेर बुद्ध वाज बर्न इन नेपाल भन्ने खालको हस्ताक्षर गर्न लगाएछन्। अनि त्यो एउटा मापदण्ड भने जस्तो देखियो। अब त्यो कसरी हुन्छ? त्यो के मोडल हो? बिहार जो एरियामा नेपालको जति जनता छ त्योभन्दा पोभर्टी लाइन मुनिका मान्छे सङ्कलन गर्यो भने के अब बुद्ध इन्डियामा जन्मे त होइन? त्यो हिसाबले जाँदैन नि त। अब यो जुन अहिले हाम्रो कन्ट्रीको अनइम्प्लोइमेन्ट छ, अब जस्तै अब भनौँ न अहिले संसारभरि अनइम्प्लोइमेन्टको केस एकदम बढाएको छ। नेपाली युवाहरू फर्क्यो भने के गर्ने? नेपाली गभर्मेन्टको मोडुलारिटी के छ भन्दाखेरि रोजगार दिने भए त अभियसली यहाँ केही न केही त देखिन्थ्यो। यहाँ त के भने भन्दा कडा लाग्ला देह व्यापार गरे जस्तो छ। युवा पठाउने, रेमिट्यान्स कमाउने अनि आफ्नो ल्याउने, पसलमा साकिन जानु पर्यो भने पजरोभित्र हालिदिने है। त्यस्तो छ यहाँ अहिले स्थिति। बुढा आर्मीमा बुढी प्रिन्सिपल, स्पष्ट भन्दाखेरि पैसा कमाएको कहाँ लगानी गर्ने। अब यहाँ युवालाई अब रोजगार क्रिएट गर्ने स्थिति नै सरकारको अहिलेको है त। म फ्युचरको बारेमा के भन्न सक्दिनँ। मेबी कुनै दिन एउटा जरोबाटै बलियो सरकार चाहिँ पुरै चाहिँ आएर चाहिँ एउटा कायापलट गर्न सक्ने क्षमता छैन भन्न सक्दिनँ, छ युवामा छ। तर ग्लोबलाइजेसनमा जब हामी चाहिँ के एन्टर गरिसकेपछि सुपर पावरले चाहिँ म्याग्नेटको तरिकाले चाहिँ जब हाम्रो रिसोर्सेसलाई भनेको जुन ह्युमन रिसोर्सेस छ त्यसलाई तानेको छ भने नेपालमा फर्काउन त अभियसली त्यो सुपर पावर भन्दा त बेसी फेसिलिटी दिनु पर्यो। नभए एउटा युवाले सर्भाइभलको लागि गर्ने के त होइन? उसले पहिला, किनभने खाली पेटमा राष्ट्रिय भक्त आउँदैन क्या। त्यो कुरो एकदम स्पष्ट रूपमा हामीले बुझ्नुपर्छ। जब भोकमरीको स्थिति छ, बेरोजगारीको स्थिति छ भने उसले झन्डा हल्लाउन सक्दैन है। यसको निमित्त एउटा कडा रूपले चाहिँ सरकारको पोलिसी राम्रो छ, तर उसले इम्प्लिमेन्टेसन गर्ने बेला चाहिँ अलिकति फटाइ काम गर्छ क्या। त्यसको ब्याकग्राउन्डमा जाने हो भने त विभिन्न विषय छ। जस्तै उसले चुनावको लागि जुन थर्ड पार्टीबाट उसले चन्दा उठाउँछ, त्यो थर्ड पार्टी भनेको युजली ठेकेदार दलाल हुन्छन्। अब ती ठेकेदार दलालहरूको काममा हामीले त्यही सरकारले भोलि चाहिँ बाधा अडचन क्रिएट गर्यो भने अर्को चुनावको लागि चन्दा कहाँबाट आउँछ होइन? मन्त्रीहरूको यस्तै एउटा कम्युनिटीको ब्लकबाट न सरकार बनाएको छ। अब यो ब्लकलाई तोड्नको लागि अब यो पर्दाको फ्याब्रिकै चेन्ज गर्नुपर्ने हुन्छ कि पर्दामा अब त्यो सिलाइ गरेर हुँदैन। फ्याब्रिक जब चेन्ज हुन्छ अनि बल्ल चाहिँ राम्रो हुन्छ यो। अब अहिलेको जुन केसमा हामीले भनौँ आफ्नो डिफ्रेन्ट सेक्टरबाट कन्ट्रिब्युट हामीले चाहिँ के गरेछौँ त भन्दा पनि गर्ने इन्भाइरोमेन्ट छ। अमेरिकामा मान्छु एप्पल, गुगल यिनीहरू अमेरिकन गभर्मेन्टले फन्ड गरे एजेन्सी होइन है। यो गभर्मेन्टले फन्ड गरे एजेन्सी हो भने प्राइभेट नै हो। तर यो प्राइभेटलाई पनि पोलिसी मेकरहरूले फेसिलिटेट गरेर इज अफ एक्सेस बनाउने काम त गरिदिएको छ। यहाँ एउटा कुनै नयाँ बिजनेस भेन्चर लिएर आइयो भने टप टु बटम कार्यकर्तालाई पैसा खुवाउनुपर्छ, जुन कुरो कति पनि एक्सेप्टेबल छैन। जबकि त्यहाँ त्यस्तो हुँदैन। त्यो पनि हेर्नु पर्यो। सरकारले केही गरेन होइन कि सरकारले आफू पनि केही गर्दैन र गर्ने मान्छेलाई पनि चान्स दिँदैन अहिलेको लागि चाहिँ होइन। केही गरेन भन्ने होइन। अब फाटाफुट्टा अब जुन पेन्डेमिकमा चाहिँ अहिले के गरिदिएछ भन्दा ब्लक गरिदिएछ नि हो। यो त सरकारको लागि सबैभन्दा सजिलो काम गरे अहिले, अरू केही पनि गरेन। प्रहरी खटाएर बाहिर हिँड्ने मान्छेलाई यसो पाए कुटकाट गर्ने अनि नभए चाहिँ सुन्ने घरभित्र। यो खासै भन्दाले वाउ भनेर चाहिँ एप्रिसिएट गर्नुपर्ने मोडल जस्तो लाग्यो। मैले यहीँ रोक्न चाहे, यहाँ अलि एड गर्न चाहे तपाईँलाई। तपाईँ एउटा सचेत युवा वर्गको हैसियतले, तपाईँ एउटा पढ लेखेको, तपाईँ एउटा आइटी सेक्टरतिर होमिएको, तपाईँले टेक्नोलोजी बुझेको युवा वर्गको हैसियतले अब तपाईँको ठाक भूमिका चाहिँ के हुन्छ र के गर्न चाहनुहुन्छ तपाईँ? अब यस्तो समय तपाईँको तर्फबाट के होला त आगामी दिनमा? तपाईँ ठ्याक राख्दैन हुन कस्तो? म अलिकति त्यो जिज्ञासा म तर्फबाट, यो सबै युवालाई क्वेसन नम्बर हो, आफ्नो तर्फबाट तपाईँ के योगदान दिन चाहनुहुन्छ यस्तो परिस्थितिमा? तपाईँ भएको भए के योगदान दिन चाहनुहुन्थ्यो त? तपाईँले अब हामी सबै अर्काले गरेन, अर्काले यस्तो गर्यो, अर्काले यस्तो गर्यो मात्र भन्छु, तर आफ्नो तर्फबाट के गर्ने त? यो कुरामा हामी कुरा उठाउन, यो कुरालाई हामी अगाडि बढाएर यो कुरामा सबै बहस गरौँ। धन्यवाद भाइ। अब यस्तो छ कि आफ्नो तर्फबाट गर्न सक्ने कन्ट्रिब्युसन भनेको आफ्नो पहिला सुरुमा त के लाग्छ भने नि सबैले पर्सनल्ली आफ्नो नलेजको पेरिमिटरलाई अलिकति बढाउनै पर्ने हुन्छ, जुन कुरामा चाहिँ हामी सबै सहमत हुनु पर्ला। जस्तै नलेज भन्न खोजेको आफ्नो फिल्डमा मात्रै होइन कि, जस्तै कन्ट्री ल्याग कहाँ भएको छ भन्ने कुरो
पोलिटिकल लेभलमै त हो नि आखिर, नभए रिसोर्सेसको हिसाबले हेर्दा त नेपाल भेरी एउटा फ्रुटफुल कन्ट्री नै हो बाँकी दुनियाँलाई हेर्दा त। अब त्यो भएपछि चाहिँ एउटा आफ्नो साँच्चै भन्यो भने पोलिटिकल अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ केही पनि ठाउँमा। ममा सबै भन्न खोजे होइन, ममा पनि धेरै कमजोरी छ, धेरै मैले नबुझे प्याराडाइमहरू मैले धेरै कुराहरू बुझेको छैन। तर के भने लिटल इन्ट्रेस्ट राखेर पनि क्युरियोसिटीको आँखाले हेरिदिने हो भने र एभ्रिथिङ मिडियाले रिपोर्ट गरेको बिलिभ नगरेर आफ्नो इक्वेसन 1 इक्वेसन 2 बनाउँदै त्यो पर्सनल भयो, त्यसले एउटा चाहिँ एउटा रिजल्ट निकाल्छ। त्यो पर्सनल भइसकेपछि त्यो विचारलाई राख्ने प्लेटफर्म चाहिँ केयरफुली चुज गर्नुपर्छ है। मैले भनेको जस्तै मैले अहिले गएर चाहिँ एउटा मुस्ताङको मान्छेलाई, एउटा मुस्ताङमा मानौ यार्सा गुम्बा टिपिरहेको मान्छेलाई चाहिँ नेपालमा अन्टरप्रेन्योर डिजिटली प्लेटफर्म छ भन्ने खालको कुरा गरेर वा नेपालको अर्बनाइजेसन सेक्टरको कम्प्लेक्सिटीको बारेमा बुझाउन खोजी भने उसले बुझ्दैन है। उसलाई त अझै पनि रोल्पा रुकुमका मान्छेलाई अझै पनि त्यो भनौँ न द्वन्द्वको पीडाको घाउ बल्झिरा होला। चेतना स्तर सबैले आफ्नो हिसाबले अलिकति अभिवृद्धि मात्र गरिदिने हो भने नि आफ्नो सेक्टरबाट गर्न। अब त्यो भएपछि त्यो फेज 1 त्यो लेभल 1 भयो होइन। त्यो फेज 1 एउटा मास अवेरनेस थ्रु भेरियस प्लेटफर्म्स, जोसँग इन्टरनेट रिच छ, जोसँग चाहिँ एउटा कम्युनिकेसन गर्ने साधन छ, अवेरनेस लेभल बढाउने। दोस्रो भनेको आफ्नो सेक्टरबाट अब बेस्ट भनेको साँच्चै भने जब दिने नै हो। अहिले हाम्रो जब ल्यागिङ नै हो मेजर होइन प्रब्लम भनेको। अब हिजो अहिलेका त युवालाई धान्न सकेको छैन, भोलि 25 लाख आयो भने के गर्ने त? त्यो त झन् अप्ठ्यारोको विषय हो। त्यो पनि छोडिदिउँ, फेरि भूकम्प आयो भने गर्न सक्छ सक्दैन, त्यही त मेजर इस्यु छ यहाँ होइन। फेरि भूकम्प आयो भने राहत देला, त्यो छोडिदिउँ। अब अन्टरप्रेन्योर स्किम नै सबैभन्दा मलाई लाग्छ चाहिँ अहिले चाहिँ बेस्ट हुन्छ जब दिने। तर सबैसँग एउटा मेन्टालिटी के हुनु पर्यो भने म जब सिकर होइन जब गिभर हुनुपर्छ भन्ने मेन्टालिटी चाहिन्छ मलाई चाहिँ। त्यो चाहिँ सबभन्दा बेस्ट चाहिँ के लाग्छ भने अर्कालाई जब दिन सकौँ अर्का। अनि किनभने त्यो एउटा ग्रुपमा भएको प्रोडक्टिभिटीले चाहिँ धेरै रिजल्टलाई हिल्ड गर्छ क्या पर्सनल गेन भन्दा चाहिँ। त्यो चाहिँ मेरो किनभने र यही ग्रुपको क्लस्टरले नै गर्दाखेरि चाहिँ आखिर एउटा टोटल नेसनल डोमेनमा चाहिँ यसले प्रभाव पार्ने हो। अनि अब लास्ट कुरो के जोडी मैले भन्दाखेरि मैले ठ्याक्कै अघि याद गरेको थिएँ, अघि भन्नुला भनेको अघि पाइएन। जस्तै नेपालले चाहिँ एउटा नेसनल एउटा नेसनको सिटिजन्सको अन्डरमा एउटा इन्डस्ट्रियलाइजेसन गर्नुपर्छ जस्तो लाग्छ, जो नेसनल प्रोडक्ट होस्, जसले जस्तै नेपालको एग्रिकल्चरको सेक्टरमा भयो अथवा नेपालको अब कार्पेटिङ बनाउनेदेखि लिएर दुनियाँ त्यो एउटा सेक्टर हो जसले नेसनल अडियन्सलाई पनि केटर गरोस् र साइड बाई साइड यस्तो इन्डस्ट्री पनि इस्टाब्लिस होस् जसले इन्टरनेसनल अडियन्सलाई पनि केटर गरोस्, इन्टरनेसनल कन्ज्युमर सरी अडियन्स बनायो कन्ज्युमरलाई पनि केटर गरोस्। अब जस्तै मैले अघि कहाँ सिलिकन के भन्ने सुनेको थिएँ, कसको मैले बिर्सेँ कसकोबाट निकै राम्रो त्यस्तो प्रोसेसिङहरूका कुरा। अब ए बाबा नेपालमा चाहिँ इन्टेलले आफ्नो अफिस खोल्न नसक्ला, फ्याक्ट्री खोल्न नसक्ला, चिप बनाउन नसक्ला त होइन, अथवा नेपालले नै के यस्तो प्रोग्रेस गर्न नसक्ला त त्यस्तो फिल्डमा जसले इन्टरनेसनल कन्ज्युमरलाई पनि केटर गरोस्, नेसनल कन्ज्युमरलाई पनि केटर। किनभने साइड बाई साइड प्यारलली गइयो भने मात्रै चाहिँ यो यसको चाहिँ एउटा चाहिँ सोल्युसन निस्किन्छ है। आफ्नो सेक्टरबाट भन्यो, अब आफ्नो सेक्टरबाट त आफूले पढेको कुरालाई भसक बाहिर सामु कसरी स्प्रेड गर्ने हो। नलेज प्र्याक्टिकल होस् थ्योरिटिकल होस्, स्प्रेड गरेर भोलि केही नयाँ आफ्नो कानमा परे सिक्यो भने त्यसले आफ्नो सोचाइलाई चाहिँ फरक पार्छ। र एउटा सानो लेभल अफ अवेरनेसको थ्रु नै यसलाई चाहिँ यसले तन्काउँदै गएर भोलि यसलाई टेक्निकल फिल्डमा पनि लान सकिन्छ है। मेरो चाहिँ अहिले नै यति। धन्यवाद। म एउटा सानो कुरा जोड्छु सौरभसँग। सौरभले धेरै कुराहरू उठायो, यसमा मलाई एउटा एकदम छोएको कुरा चाहिँ जस्तो हाम्रो देश गरिब हुनुमा अथवा हाम्रो देशलाई जुन हिसाबले संसारले जुन सोचाइले हेर्छ, जुन दृष्टिकोणले हेर्छ, त्यो भनेको एउटा गरिबीको कारण हो। हामीसँग रिसोर्सेस जति भने पनि छ भन्छौँ हामी राइट, तर हाम्रो फलामको खानी पनि खोजिदिनलाई चाइना आइदिनुपर्छ अथवा अरू कुनै देश आउनुपर्छ राइट। अनि अब सिलिकनको अघि कुरा उठाए, सिलिकनको पनि हुनसक्छ हामीसँग रिसोर्सेस ओर्सहरू हुनसक्छ, त्यो पनि आएर गरिदिनलाई अरू देशले गरिदिनुपर्छ भनेपछि हाम्रो मेन प्रब्लम मैले जोड्न खोजेको चाहिँ इकोनोमी भनेको छ हो। इकोनोमीको 29-30% देशको इकोनोमीमा साथ दिएको भनेको रेमिटेन्सेस हो। देशको 29 देखि 30% रेमिटेन्सबाट देशको अर्थतन्त्र चलिरहेछ भने बाँकीको 70%मा जम्मा एकदम सानो पर्सेन्ट मात्रै एक्सपोर्टमा हामीले गरिरहेछौँ, अरू सबै इन्टरनल ट्याक्सबाट मात्रै उठिरहेछ पैसा। ट्याक्सबाट उठाएछ, अलिकति टुरिज्मले कतै गर्दै होला, अब टुरिज्मले हल्का गरे होला है। अब अहिलेको स्थितिमा सबै कुरामा दोषै मात्रै आउनु भन्दा पनि जस्तो हाइड्रो पावर त एउटा गेम एउटा लाइन लिँदैछ होइन। हाइड्रो पावर भनेको एउटा ठुलो इन्डस्ट्री हुनसक्छ हाम्रो लागि पछि, किनभने
वाटर बेचेर पानी बेचेर हामीले धेरै कमाउन सक्ने स्थिति छ यदि लिडरसिप राम्रो भयो भने। लिडरसिपकै कुरा आउँछ जहाँ पनि। अब इकोनोमीको लागि नेपालको इकोनोमीको लागि एउटा रेमिटेन्स बाहेक होइन इन्डस्ट्रिजहरू जुन भएका इन्डस्ट्रिजहरू जति पनि अब थिए भिकुटी कागज कारखानादेखि लिएर जति पनि अरू इन्डस्ट्रिजहरू जति पनि बन्द गरिए होइन त्यस्ता इन्डस्ट्रिजहरू अथवा नर्मली अन्टरप्रेनर भनेको पनि एउटा साधारण स्टार्टअप एउटा कोठामा कम्प्युटर मात्रै समातेर अन्टरप्रेनर त होइन। अन्टरप्रेनर भनेको एकदमै ठुलो डेफिनेसन छ। त्यसभित्र धेरैजना पर्छन्, धेरै तरिकाको डिफ्रेन्ट क्याटेगोरीमा इन्भेस्टमेन्ट गरेर धेरै क्याटेगोरी रिसर्च गरेका मान्छेहरू अन्टरप्रेनर हुन सक्छन्। भन्न खोजेको मैले चाहिँ इकोनोमीलाई सपोर्ट गर्नलाई होइन अन्टरप्रेनर भएर डिफ्रेन्ट क्याटेगोरीको लागि एउटा रिसर्च बेस्ड काम यदि सरकारले बढायो भने त्यसले कतिको इफेक्टिभनेस गर्ला जस्तो लाग्छ सरलाई। सरी लास्टको फेरि एकचोटि सोध्नु त मैले अलि बुझिनँ। जस्तो इकोनोमीको लागि होइन देशले यदि रिसर्च बेस्ड होइन सरकारले गर्नु पर्ने चिज हुन्छ। किनभने यहाँ हेर हाम्रो समाजमा के छ भने घरभित्र आऊ तिमी 4 वर्ष पढेर ब्याचलर्स सिधाएर कलेजबाट निस्क्यो घरभित्र आऊ जाहिर खाइस् भन्ने कुरो हुन्छ हो। क्वेसन मार्क घरबाटै हुन्छ होइन। बिरादरीको त कुरै छ भने यदि सरकारले त्यो हिसाबको यदि ब्याचलर्स अथवा कुनै पनि एउटा सर्टन डिग्री लिइसकेको मान्छेलाई यदि सपोर्ट गर्छ एउटा रिसर्च गर्ने यदि प्रेरित गर्छ भने जो पनि जस्तो साधारण एउटा भनौँ न त्यो के अरे आइरनकै के अरे खानी खोज्न पनि युवा लाग्ला नि त। किनभने उसलाई सपोर्ट हुने हिसाबको मोनिटरी हिसाब सबै विदेशी जानु मात्रै सोचाइ त हुँदैन सबैजनाको भने इकोनोमीलाई हेल्प गर्नलाई त्यस्तो टाइपको अन्टरप्रेन्योरल सेक्टर जुनमा चाहिँ रिसर्च र त्यही साथसाथै फाइनेन्सियल हिसाबले पनि सपोर्ट भयो भने विद्यार्थी त्यसमा गएर काम गर्ला जस्तो लाग्छ फर्स्ट अफ अल। र त्यो कतिको इफेक्टिभ हुन्छ यो रिसर्च बेस्ड काम त खासमा सबैभन्दा हुनुपर्ने नै यही थियो। त्यो बेसिस नै यही हुनुपर्ने थियो सबै कुराको। जस्तै अहिले ग्लोबल पेन्डेमिक भएको बेला हाम्रो कन्ट्री पनि त 21st सेन्चुरीमा त छिरिसकेको छ। हाम्रो कन्ट्रीको बायोटेक्नोलोजिकल डिपार्टमेन्टले चाहिँ नेसनल डिपार्टमेन्टले केही योगदान दिन नहुने हो र संसारलाई होइन नि। तर खै त यहाँ जस्तै अब मैले नाम लिन्न, मेरै एकजना आफन्त हुनुहुन्छ, उहाँ क्यान्सर साइन्टिस्ट हो। उहाँ तर अहिले लिभरपुलमा काम गर्नुहुन्छ एउटा युनिभर्सिटीमा है। उहाँको काम इम्युनोलोजीमा उहाँले आफ्नो पिएचडी गर्नुभएको 26-27 नै गर्नुभएको यङ एज नै हो एउटा पिएचडी ग्रेजुएटको लागि। उहाँले त्यो सक्नुभयो त्यतिखेर 10-15 वर्ष भयो काम गरेको। रिसर्च बेस्ड काम चाहिँ हामीलाई लाग्छ कि सबै फिल्डमा सबै एरियामा सबै डेप्थमा पनि हुनुपर्छ र धेरै भएको पनि छ नभएको भन्ने छैन। जस्तै मैले एउटा साइन्टिस्टको नाम बिर्सेँ नेपालको, उहाँले एउटा के सिडमा तोरीकोमा कि केमा चाहिँ एउटा रिसर्च गर्नुभएको थियो। उहाँको निकै राम्रो आर्टिकल चाहिँ पब्लिस भएको थियो, टिभीले पनि गराएको थियो। त्यो एउटा सानो कन्ट्रिब्युसन होला तर नेपालमा इनकेपेबल भन्ने चाहिँ कोही पनि छैन है। अब यो जुन अब चाहिँ हामीलाई अब हाम्रो सोचाइ है मनी प्रतिको सोचाइ र मनी प्रतिको कल्चरिङ कस्तो भएको छ समाजको पनि हेर्नुपर्छ। पैसा जोगा एकदम जोगा, भोलि पर्सि चाहिन्छ तर जोगा। इन्भेस्ट गर भनेर कसैले पनि भन्दैन, केही कुरामा इन्भेस्ट भन्दैन कि सेभ भन्छ। जब इन्भेस्टमा सेभ मात्र आउँछ भने त्यसले इन्ट्रेस्ट बाहेक केही पनि रिटर्न नदेला। मल्टिप्लाई गर्नको लागि त इन्ट्रेस्ट सहितको भन्दा नि मल्टिप्लिकेसन गर्नको लागि त त्यो मनी माइन्डेड एप्रोच त हुनुपर्छ नि। ग्रिडी पो नहुने भने त मनी माइन्डेड एप्रोच सबैलाई हुनुपर्छ जस्तो लाग्छ। हाम्रो बानी के छ, उसले त्यसले गाडी किने यार कमाएर टन्नै कमाउँछ उसले गाडी किन्छ। किनभने मनी मेकिङको अल्टिमेट गोल भनेको पर्सनलदेखि लिएर एउटा कन्ट्रीलाई पनि एउटा इज अफ एक्सेस दिने हो नि होइन र। अब त्यो भयो एउटा। अब रिसर्च बेस्ड अरू कामहरू हामीले निकै गर्न पर्छ। अब त्यो स्पोर्ट्स सेक्टरमा होस् म्युजिकमा जे होस् हामीले मलाई चाहिँ दुःख अल्टिमेटली के लाग्छ भने मल्लकाल गोल्डन पिरियड भन्यो, शाहवंशीय केही पिरियड होला, राणाकाल एउटा पिरियड, हाम्रो यो काल केही न केहीको पिरियड हुने हो क्या। यो डाइनेस्टी के सिटिजन्सको डाइनेस्टीले चाहिँ के गर्यो त, अरू सबै किङको डाइनेस्टीले गर्यो। आर्ट एन्ड क्राफ्ट बनायो, दरबार स्क्वायर बनायो, के बनायो। अब साँच्चै भन्यो भने डेमोक्रेटिक सरकार छ तर राजाले बनाएको सिंह दरबारमा बसिरहेछ टु बी अनेस्ट है। तर चाहिँ यो अहिलेको सिटिजन्सले दिन सक्ने कन्ट्रिब्युसनलाई फेसिलिटेट गर्ने पोलिसी आउनु पर्यो, सबैभन्दा धेरै पोलिसी। तर त्यो पोलिसी आए पनि इम्प्लिमेन्टेसन गर्ने बेला चाहिँ बेइमानी गर्नु भएन सरकारले। बेइमानी गरेको धेरै देखिन्छ है नम्बर यो। अनि त्यसपछि लास्टमा चाहिँ रिसर्च ओरिएन्टेड जुन वर्क मलाई एकदम चित्त बुझ्यो, यो चाहिँ हरेक युनिभर्सिटीमा र एउटा विद्यार्थीलाई स्कुल लेभलदेखि नै रिसर्च गर्न लाउने एउटा पेडागोजी बनाउनुपर्छ सिलेबसमा, कन्फर्म कुरो हो। नभए यो पेडागोजी यस्तो बनाइएन भने चाहिँ त्यही रुट लर्निङ साइन्सको डिटा प्लस कसको डिटा इक्वल टु 1 माइनस त्यो मात्र गरेर चाहिँ हुँदैन क्या। यो रिसर्च बेस्ड कुरोलाई इन्ट्रेस्टको रूपमा जगाउनलाई चाहिँ बच्चैदेखि सबैलाई लगाउनु पर्छ रिसर्च। किन अहिले ब्याचलरमा आएर अहिले मलाई के हाँस उठ्छ भने कम्प्युटर साइन्स किन लिइस्, फिल्ड अफ इन्ट्रेस्ट हो भनेर सोच्छन् कतिले।
फिल्ड अफ इन्ट्रेस्ट हुन नि सक्छ नहुन नि सक्छ कसैको अल्टिमेट चोइस नपाएर कतिजनाले सिभिलमा कोटा नपाएर इलेक्ट्रोनिक्समा छिरे पनि मैले देखेको छु इयर लस नहोस् भनेर उसको अल्टिमेट त सिभिल थिएन के अरे इलेक्ट्रोनिक्स थिएन त्यो के मेरै धेरै साथीहरू हेरिरहेको छु मैले वा कसैलाई कहीँ कतै इन्भल्भ हुन मन थियो तर भएन जस्तै कोही एमबिबिएसमा इम्प्लोइ हुन मन थियो भने उसलाई चाहिँ अब त्यो कोटा नपाएर ऊ इन्जिनियरिङतिर गएको छ उसको फिल्ड अफ इन्ट्रेस्ट उसलाई त्यो जुन मिट गर्नुपर्छ नि एजुकेसनको सिस्टममा पनि सप्लाई एन्ड डिमान्ड त्यो भएपछि चाहिँ एक त इन्ट्रेस्ट भएपछि एफिसियन्सी बढ्ने हो एफिसियन्सी बढेपछि डेभलपमेन्ट आउने हो त्यही भएर एउटा फुल सर्कल एउटा एकदम व्यापक छ क्या यो है अब यसलाई चाहिँ अब कसरी गर्न सकिन्छ धेरै आइडिया छ एउटा मेरै मात्र छैन तर मेरो चाहिँ पोलिसी लेभलमा एकैछिन पोलिसी लेभलमा चाहिँ राम्रो काम गरिदिएर राइट म्यान राइट प्लेस राइट जब यति गरेर निकालिदिने हो भने चाहिँ 5 to 10 इयर्समा प्रोग्रेस चाहिँ देखिन्छ अलिकति पनि देखिन्छ हस् त गौरव दाइ तपाईले राइट म्यान राइट प्लेस रिवार्ड एन्ड पनिसमेन्टको कुरा राख्नुभयो ठिक छ अब म अलिकति मिनपजीसँग अलिकति यो कुरालाई हामीले यो अर्कै ढङ्गले पनि चलाउने कोसिस गरौँ भन्दाखेरि मिनपजी तपाईँलाई के लाग्छ अब जस्तो हाम्रो आइटी सेक्टर हाम्रो सिभिल इन्जिनियर पनि यहाँ पार्टिसिपेट छन् हाम्रो टेक्नोलोजिकल सेक्टर हाम्रो पत्रकार हाम्रो जर्नलिस्ट हाम्रो लयर हाम्रो हुन्छ नि त अरू विधामा भएको मान्छेलाई के तपाईँलाई लाग्दैन राष्ट्रवाद हुनु जरुरी छ अनि हामीले पनि जस्तो हामी अहिले ब्याचलर रनिङ स्टुडेन्ट हामी एउटा कुनै टेक्नोलोजी फिल्डमा हामी घुमिएका विद्यार्थीहरूमा पनि राष्ट्रवादको सिद्धान्त अनि यस्ता अहिलेका जस्तो यो कुराहरूमा अलिक कन्सर्न राख्नुपर्ने सैद्धान्तिक कुराहरूमा कन्सर्न राख्नुपर्ने के लाग्दैन तपाईँलाई मिनपजी अब त्यो भनिराख्दाखेरि कस्तो हुन्छ भने मैले अघि पनि एउटा कुरा जोडेको थिएँ होइन प्रेसर भनेको सबैजनालाई मनीकै प्रेसर छ हेर है कोही हुन्छन् जो चाहिँ एकदमै अब सुरुदेखि नै अलिकति समाजलाई केही गरौँ देशलाई केही गरौँ भन्ने मास एकदमै कमै हुन्छ धेरै जसो चाहिँ के भने आफ्नो लाइफ एउटा एकचोटि भएको लाइफ यो लाइफलाई कसरी रमाइलो गर्ने कसरी राम्रो बनाउने कसरी क्वालिटी अफ लाइफ आफ्नो राम्रो बनाउने भन्ने सोचाइमै मान्छे लागिरहेको हुन्छ र त्यो अल्टिमेट गोल भनेको आखिरमा पैसासँग गरेर जोडिन्छ होइन र घरबाटै सुरु हुन्छ त्यो कुरो सरुले भने जस्तै घरबाटै सुरु भएको हुन्छ त्यो कुरो सानैदेखि सुरु भएको अब राष्ट्रवादलाई जोड्न खोज्दाखेरि कस्तो हुन्छ भने देशप्रतिको माया नहुने भने कसैलाई नै हुँदैन होइन सुरुदेखि मान्छेले क ख पढ्नुभन्दा अगाडि नै सानो नर्सरीमा जाँदाखेरि उसले राष्ट्रिय गान गाउन सिक्छ भने त्यहाँबाट उसलाई के भने देशप्रतिको माया भनेको कुरो त्यहीँबाट स्टार्ट हुन्छ क्या नहुने होइन हुन्छ मान्छेलाई तर के भने सेक्टर वाइज जब हामीले तिमीले भने जस्तै लयरको सेक्टर होला डिफ्रेन्ट सेक्टर्सहरू छ होइन आफ्नो सेक्टर हुन्छ सबैजनाको आफ्नो सेक्टरबाट जब हामी लाग्ने भनेकै अहिलेको स्थितिमा नेपालको सिचुएसनको नेपालको जुन अहिलेको स्थिति छ त्यो स्थितिमा चाहिँ के भने हामीलाई एउटै मात्र उपाय छ कि नेपालले गर्न सक्ने भनेको यो सानो यो जुन यो झिना मसिना यस्तो कुराहरूमा अड्केर बस्नुभन्दा पनि एउटा इन्डस्ट्रियल रेभोल्युसन चाहिएको छ नेपालले फर्स्ट अफ अल र त्यो ल्याउन सक्ने भनेको युवाहरू भनेको हामी नै हो र हामीले ल्याउने इन्डस्ट्रियल रेभोल्युसन कस्तो हो त भन्दा ठुल्ठुलो इन्डस्ट्री खडा गरेर एकर जमिन लिएर रोपनी जमिन लिएर त्यहाँ फ्याक्ट्री खडा गर्ने भनेको त्यो हाम्रो सोचाइ होइन हाम्रो इन्टेलेक्ट त्यो भनेको के भने एउटा नपढेको मान्छेले पनि एउटा आफ्नो बाउबाजेको पालादेखि जे बिजनेस गरेर आएको छ त्यो बिजनेसलाई सम्हाल्यो भने पनि उसको त चलिरहेको छ उसको चल्छ नि त्यसरी नै इन्डस्ट्रियलाइज भइरहेको हुन्छ तर हामी एउटा इन्डस्ट्री नभएको मान्छे फ्यामिलीमा नि कोही इन्डस्ट्री नचलाएको मान्छेलाई स्टार्ट गर्दाखेरिको प्रब्लम भनेको त्यहाँ सुरु हुन्छ होइन र मैले देखेको राष्ट्रवाद भनेको त्यहाँ आउनुपर्छ राष्ट्रवाद भनेको कहाँ आउनुपर्छ आफूले आफ्नो खोल्तीमा पैसा बनाउने भन्ने कुरो त त्यो छँदैछ त्यो हुनैपर्छ त्यो नभएर यहाँ कोही यहाँ आदर्शवादी छैन खोल्तीमा पैसा नभए हिँड्ने भनेको त्यो कमै हुन्छ खोल्तीमा पैसा हुनैपर्छ तर एट द सेम टाइम के पनि भने मैले गरेको एफर्टले समाजलाई के दिएछ मैले गरेको एफर्टले 10 जना मान्छेले जागिर पाछन् उनीहरूको घरको चुलो बल्याछ खाना पाकेको छ भने त्यो कुरा चाहिँ क्वेसन मार्कमा हुनुपर्छ यदि त्यो राष्ट्रवाद भनेको देशको मात्रै कुरा गर्ने भनेर होइन कि इन्डिभिजुअल हिसाबले बाटोमा हिँड्दाखेरि पनि दिमागमा के भने यो मान्छेले जागिर कस्तो पायो होला अथवा त्यो मान्छेले कोही दुःख पाएको मान्छे देख्यो भने यसको जिन्दगी कसरी बितिरहेको छ होला भन्ने हिसाबको एउटा माया भयो भने त्यहाँबाट राष्ट्रवाद बढ्दै आउँछ कि सिधै त्यो इन्डिया र चाइना नेपाल इन्डिया र चाइनामा 90% डिपेन्डेन्ट 94% अहिले अहिलेको लेटेस्ट डाटा अनुसार 94.something छ त्यो पर्सेन्ट त्यति पर्सेन्ट डिपेन्डेन्ट छ तर बहिनी तिमी अहिले भर्खरै अब लेटेस्ट अहिले अपडेट छौ कि छैनौ अब यस्तो हेलो
हजुर अब आउँछ तिमी लेटेस्ट अपडेट छौ कि छैन यो कुरामा? 94% डिपेन्डेन्ट भएको बेला अहिले घटनाहरू चाइनाले पनि त्यहाँ सगरमाथालाई आफ्नो हाम्रो नक्सामा छ भनेर चाइनाले पनि दाबी गर्नु र भारतले पनि एकातर्फबाट हाम्रो भूमिहरूमा हाम्रो भनौँ न एउटा राष्ट्रवादको कुरा गर्दाखेरि आमाको छातीमा लात हान्नु जस्तो यस्तो व्यवहार हाम्रो ठुला मुलुकहरूमा ठुला छिमेकी मुलुकहरूले हामीले यस्तो व्यवहार गर्दा गर्दै सपोज हामीले अब अलिकति यो कुरालाई इन्टरनेसनल कोर्टसम्म लग्यो भने अलिक दुश्मनी बढ्छ होला चाइना र इन्डियासँग। उनीहरूले केही गरी हामीलाई लङ टाइमसम्म ब्लकेट गरिदियो, उनीहरूले केही गरी हामीलाई लामो समयसम्म हामीलाई नाकाबन्दी जस्तो गरिदियो, एक्सपोर्ट इम्पोर्टहरूका हामीले केही कुराहरू इम्पोर्ट गर्न सकेनौँ भने हामी अब आफ्नो लेभलबाट अलिकति यो सिचुएसनलाई अलिकति थेक्नको लागि के गर्न सकिन्छ, हाम्रो के कुरामा हामीले के इकोनोमिक फिल्डलाई अलिक प्रमोट गरेर होस् कि आफ्नो एग्रिकल्चर फिल्डलाई कसरी प्रमोट गरेर होस् कि यो कुरालाई कसरी हामी सम्हाल्न सक्छौँ नेपालले अलिकति यो सिचुएसनलाई अलिकति ह्यान्डल गर्नको लागि? किनकि यो त अब एकदमै सोच्नै पर्ने सिचुएसन हो। अहिले हामी जस्तो विद्यार्थीहरूबाट नै यस्ता कुराको आवाज यस्ता कुराको आइडिया आयो भने अरूहरूले पनि हाम्रो कुराहरूलाई लिन सक्छन् भन्ने कुरो मेरो माने त। यसमा तिमी केही थप्न चाहन्छौ भने थप्नुहोस्। त्यस्तो धेरै त थाहा छैन, बट त्यो के इन्टरनेसनल कोर्टमा लिएर गइसकेपछि चाहिँ यस्तो ब्लकेजहरू गरिदियो भने अनि अलिक कतिसम्म अलिसम्मलाई चाहिँ सस्टेन गर्नलाई चाहिँ मेन चाहिँ मलाई चाहिँ म भन्छु ल, कसलाई राइट लाग्छ लाग्दैन, बट जुन मेरो दिमागमा चाहिँ के आइरहेको थियो भन्दाखेरि त्यो अघि सोच्दाखेरि चाहिँ अघि हजुरसँग डिस्कस गरिरहेको थियो अनि त्यही कुरा गर्दाखेरि चाहिँ जुन अब के अरे त्यो अब के सिटी प्लानिङहरूको लागि चाहिँ हामीले बजेटहरू छुट्याएको हुन्छौँ नि। कस्तो भनेपछि रोडहरू जहाँ रोडहरू हुन्छ ग्राभल रोडहरू बट त्यसलाई पिच गर्नलाई अनि राम्रो गराउनलाई चाहिँ भनेर बजेटहरू छुट्याइएको हुन्छ नि। हो त्यस्तो बजेटहरूलाई चाहिँ अलिक हुँदैन, त्यो के अरे त्यो कन्स्ट्रक्सनको वर्कहरूलाई चाहिँ अलिक बिस्तारै लिएर चाहिँ त्यो बजेटहरूबाट चाहिँ केही पर्सेन्टेज चाहिँ एग्रिकल्चरमा चाहिँ मलाई फोकस गर्नुपर्छ जस्तो लाग्छ। बिकज अब बाँच्नलाई चाहिने भनेको त खाना पिउनलाई हो नि त। अनि त्यो टेक्नोलोजिजहरू अनि त्यो गरेर चाहिँ त्यो बजेटहरू चाहिँ एग्रिकल्चरतिर लगायो भनेपछि चाहिँ अब जङ्क फुडहरू त्यस्तो प्रिपेयर गर्नलाई चिजहरू नहाला बाहिरबाट होइन, बट खानालाई दाल चामलहरू हुन्छ नि त्यो चिजहरू त एग्रिकल्चरमा गऱ्यो भनेपछि चाहिँ जस बाँच्न सकिन्छ जस्तो लाग्छ। मलाई चाहिँ त्यति नै थाहा भएको यो कुरामा। मैले तपाईँकै अलि यही सौरभ घिमिरे दाईको क्वेसन तपाईँलाई जोड्न चाहे। यो वुमन इम्पावरमेन्टको कुरा आछ। सौरभ घिमिरे त्यो सुन्नुभयो होला सौरभ घिमिरे दाईले भनेको क्वेसन होइन वुमन इम्पावरमेन्ट। यसलाई अब के लाग्छ तपाईँलाई वुमनहरूको पनि केही भूमिका होला होइन छ होला? अहिले त जति इक्वेलिटीमा हामी विश्वास गर्छौँ धेरै मान्छेहरू होइन, तपाईँलाई के लाग्छ आफ्नो तर्फबाट हामीले यति यो लेभलसम्म सशक्त भइदियो भने यो अलिकति यस्ता कन्डिसनलाई हामी हटाउन सक्छौँ? तपाईँले वुमेन इम्पावरमेन्टमा अलिक केही बोल्न सक्नुहुन्छ, केही जानकारी दिन सक्नुहुन्छ? अनि साथसाथै म अलिकति के जोड्न चाहन्छु, शुभेच्छा ढकाल बहिनी सजिता बहिनी तपाईँहरूको एउटा ग्रुपै आएको छ, तपाईँ प्यारलली यो कुराहरू डिस्कस गर्दा हुन्छ रेज ह्यान्ड गर्दै तपाईँहरू नै यो ग्रुपमा अलिकति केही समय तपाईँहरूलाई दिन्छु। 4-5 जना यहाँ तपाईँको ग्रुप नै आछ, तपाईँहरूलाई म यो टाइम दिन्छु है त ल यो बारेमा बोल्नको लागि। वुमन इम्पावरमेन्टको लागि चाहिँ इक्वालिटी भन्दाखेरि चाहिँ जो खै किन अब मतलब हुँदैन आफ्नो घरमा चाहिँ त्यस्तो डिस्क्रिमिनेसन नभएको भएर चाहिँ कति चाहिँ छ डिस्क्रिमिनेसन त्यस्तो अनइक्वालिटीहरू त्यस्तोहरू चाहिँ छ, बट त्यो अलि त्यो कुनै के भन्छ त्यसलाई त्यो वुमेन इम्पावरमेन्टको थ्रुबाट केही प्रोग्रेस ल्याउनलाई चाहिँ त्यति इक्वालिटी पाएको केटीहरू चाहिँ अहिले धेरै छ जस्तो लाग्छ। उनीहरूले चाहिँ एकदम ह्युज इम्प्याक्ट नै पार्न सक्छ जस्तो लाग्छ। त्यो हुँदैन के त्यो फेमिनिस्ट भएर चाहिँ अनि त्यो वुमेनहरूको लागि नै लडिरहनु भन्दा चाहिँ त्यो अब जे छ त्यसलाई चाहिँ अब मेन प्रायोरिटाइज गरेर चाहिँ अब जुन सेक्टरमा त्यही नै हो जुन सेक्टरमा छौँ जुन पाइरहेको छौँ अहिले बिकज अहिले धेरै केटीहरू चाहिँ हुँदैन सोसियल मिडियामा चाहिँ त्यो सोसियल इन्फ्लुएन्सरहरू धेरै छ त्यसको थ्रुबाट चाहिँ त्यो अवेरनेसहरू क्रिएट गरेर अनि जुन अब केटी इन्जिनियर डक्टर जुन पनि हुनुहुन्छ टिचर त्यस्तो हुनुहुन्छ नि उहाँहरूले चाहिँ आफ्नै ठाउँबाट चाहिँ धेरै कुराहरू गर्न सक्नुहुन्छ जस्तो लाग्छ। सचिता सुवेक्षा के छ तिमीहरूको भन्नु? त्यही हो समीक्षाले भन्ने जस्तै हामी चाहिँ जुन सेक्टरमा छौँ नि हामीले त्यही सेक्टरलाई नै युज गरेर
हामीले चाहिँ जति हेल्प गर्न सक्छौँ हामी जस्तै अरू लेडिजहरूलाई चाहिँ जब अपर्च्युनिटिजहरू प्रोभाइड गर्न त्यो गरे नै लाइक म एकजना मात्रै माथि गएर हुँदैन नि त, किनभने नेपालको होल डेभलपमेन्टको लागि त सबै लेडिजहरूले सेम प्रायोरिटी अपर्च्युनिटिजहरू सबै पाउनुपर्छ जस्तो लाग्छ। अनि एउटा कुरा चाहिँ कस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ अब लेडिजको लागि कोटा त छ नै होइन, त्यो 33% होला सायद होइन, त्यो कोटा चाहिँ गभर्मेन्टले पनि प्रोभाइड गरेको छ। ल अब कसैको कस्तो हुनसक्छ भन्दाखेरि कसैको फ्यामिलीले चाहिँ अलि ल वुमन्स इम्पावरमेन्ट मेरो छोरीलाई पनि के बनाउनु पर्छ भन्ने खालको त अब अभियसली अब अलि डेभलप टाइपको मात्रै हुन्छन् होइन। तर हामी अब जस्तै कुनै कुनै ठाउँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अझै पनि लाइक एसएलसी पास गरेपछि ल ठिक छ यो छोरीले के गर्न सक्छ र बिए गरिदिने टाइपको त्यो हुन्छ नि, अझै पनि त्यो सोचाइ अझै पनि छ र त्यो हामीले अझै पनि देखिरहेको पनि छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अझै पनि भन्नु त अवेरनेसहरू त अब पहिलेबाट भइरहेको छ, अझै पनि अवेरनेस चाहिँ अलि धेरै नै भयो दिनुपर्छ जस्तो लाग्छ अझै पनि वुमेन इम्पावरमेन्टको लागि। अब जस्तै अब एउटा जेनरल एउटा कन्सेप्ट नै है, अब मेकानिकल इन्जिनियरिङको लागि धेरै जस्तो जसले पनि केटीले मेकानिकल इन्जिनियरिङ जोइन गरेर के हुन्छ जस्तो यसमा त लाइक बोइजहरू नै राम्रो हुन्छ भनेको त्यो कन्सेप्ट नै त्यस्तो बसिरहेको छ कि हाम्रोमा चाहिँ मेकानिकल इन्जिनियरिङ जोइन गर्ने हामी धेरै देख्छौँ होला, धेरै केटीहरूको रेट चाहिँ एकदमै कम नै हुन्छ है त्यो बोइजहरूको कम्पेरिजनमा। अब त्यो कस्तो हुन्छ न अहिलेबाट त्यो कन्सेप्ट नै रङ बसिसकेछ कि एउटा लाइक फिजिकल एउटा केही काम गर्नको लागि बोइज जस्तो लेडिजले चाहिँ कहिले पनि तिनीहरूको कम्पेयर गर्न सक्दैन भन्ने खालको यस्तो खालको। ल जति मैले पनि मेकानिकल इन्जिनियरिङ किन चुज गर्ने, किनभने मेरो फ्यामिली पनि सोच्नु भयो होला लाइक अब अरू इन्जिनियरिङ सेक्टर जोइन गर्नुभन्दा केटीलाई लाइक सिभिल इन्जिनियरिङ ठिक छ कि कम्प्युटर ठिक छ त्यो हुन्छ नि। अझै पनि जति नै मेरो लाइक हाम्रो फ्यामिली सोसाइटीमा जति नै डेभलप भए पनि यो मिसकन्सेप्ट चाहिँ अझै पनि छ कि यसको लागि के गर्नुपर्छ भने अवेरनेस चाहिँ अझै पनि कम छ जस्तो लाग्छ मलाई चाहिँ त्यस लाग्छ। अब हुन त हामी त अब लाइक अब इन्जिनियरिङ एटलिस्ट हामी पढ्न पायो भन्ने टाइपको हो, कतिले त अब कलेज स्कुल जोइन गर्न नपाएकोहरू पनि हुन्छ होइन। अनि अब इम्पावरमेन्ट जब अपर्च्युनिटिजहरूको कुरामा पनि के लाग्छ भन्दाखेरि फिमेल कोटा मात्रै छुट्टा छ भने किन कोटाको लागि नै हामी लड्नुपर्छ, हामी डाइरेक्ट अब के कलेजमा केही प्रोग्राम छ भने महिला कोटा किन, महिला मैले त्यो भनेर लाइक त्यो फेमिनिस्टको त्यो कुरा गरेँ होइन, तर महिला कोटा किन, हामी पनि के हामी प्रेसिडेन्टको केही पोस्ट छ भने हामी पनि त्यसमा पार्टिसिपेट हुन पाउँछ नि हो। त्यो चाहिँ त्यो सोचाइ पनि मैले मात्र भन्नु हुँदैन कि जस्तै अब कलेज चाहिँ बहिनी तपाईँलाई के लाग्छ यो 32% जो कोटा सरकारले छुट्याएको छ यो यसमा तपाईँले के भन्नु छ? यो 32 यो अलिक सान्दर्भिक कोटाले हो कि 50 हुनुपर्छ कि यो 32 छुट्याएर महिला प्रति अलिकति संकीर्ण सोच राखेको हो कि गभर्मेन्टले हुन्छ नि यसमा के भन्नु यसमा अलिकति के थप्नु चाहिँ नभएको भन्दा के राम्रो त अब कि गर्ल्सहरूलाई के अपर्च्युनिटिजहरू नै नदिनु भन्दा त ल एटलिस्ट हामीसँग पनि 33% त्यो अपर्च्युनिटिजहरू छ भन्ने चाहिँ छ होइन। तर पहिला सुरु कस्तो हुनुपर्छ भन्दाखेरि एजुकेटेडहरूको लागि त छ, तर जो अझै पनि स्कुल गइरहेको छैन, जो अझै पनि त्यो सानो सानो राइट्सहरूबाट पनि वञ्चित छ भने तिनीहरूलाई त एटलिस्ट 33% कोटामा लड्ने खालको त्यो अपर्च्युनिटी त क्रिएट गर्नु पर्यो नि त, लेभल त राइज गर्नु पर्यो नि त हो। त्योसम्म ल्याएपछि चाहिँ अनि बल्ल गभर्मेन्टले पनि लाइक हामी पनि 50% अथवा त्यो कोटा नै किन चाहिन्छ त, अब यदि हामी सबैको लेभल एउटा मेन्टेन भयो भने त कोटा नै किन चाहिन्छ, हामी आफै गर्न सक्छौँ नि। मलाई यो कुरामा एउटा कुरा सोचौँ है, जस्तो अब तपाईँले भन्नुभयो अवेरनेसको कुरा भनेको एकदम इम्पोर्टेन्ट हुन्छ जुनसुकै एस्पेक्टमा, जुनसुकै क्याटेगोरीमा, जुनसुकै सेक्टरमा पनि होइन, त्यो एकदमै सर्वमान्य कुरा हो त्यो। र एट द सेम टाइम के हुन्छ भने जब एक्जिक्युसनको कुरा आउँछ राइट, अवेरनेस कस्तो टाइपको अवेरनेस है यहाँ क्वेसन उठ्छ कि होइन। अब कसरी हुन्छ अवेरनेस भन्ने कुरा हुन्छ। मैले देखेको चाहिँ अब जस्तो मैले तपाईँहरूलाई क्वेसन गरिराख्दाखेरि जस्तो तपाईँहरू भनेको एउटा रोल मोडल सक्नुहुन्छ कसैको लागि, किनभने तपाईँहरू एजुकेसन फिल्डमा हुनुहुन्छ, एउटा इन्जिनियरिङ जस्तो फिल्डमा तपाईँहरू लागिराख्नु भएको छ, तपाईँहरूको एउटा डेजिग्नेटेड पोस्टमा पुग्ने तपाईँको फिक्स छ, किनभने 4 वर्ष पढ्नुहुन्छ, तपाईँहरू इन्जिनियर बन्नुहुन्छ, तपाईँको डेजिग्नेसन तपाईँले पाउनुभयो, मेहनत गरेर पाउनुभयो, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँहरूले आफैले कमाएर पनि पाउनुभयो। त्यो पाइसकेपछि अवेरनेसको कुरा कहाँ हुन्छ भने मैले देखेको जुन तपाईँहरूबाट मैले त्यो एक्सपेक्ट गरिरहेको छु सुन्नलाई, अवेरनेस भनेको तपाईँहरूबाट सोसाइटीमा जाने हो कि होइन, के भन्नुहुन्छ तपाईँहरू? यो क्वेसनमा एउटा म यसैमा जसले जुन फिमेल प्यानलमा जसले भने
यसको उत्तर जसले पनि भन्न सक्नुहुन्छ हैन अवेरनेस भनेको तपाईहरु एकजना एउटा पर्टिकुलर पोजिसनमा पुगिसकेपछि तपाईहरुको एउटा जिम्मेवारी बन्छ कि बन्दैन त्यो आफ्नो पर्टिकुलर सोसाइटी हो अवेरनेस भनेर हामीले आफूले नै गर्ने अवेरनेस भन्न खोजेको मतलब त्यो नट के अवेरनेस भन्ने के भन्न खोजेको हैन कि एउटा पोस्टमा पुगिसक्यो भनेपछितिर लाएर अरु हामी केटी भएर केटीको कुरा बुझिन्छ नि त उनीहरुको मेन्टालिटी के हुन्छ भन्ने हुन्छ नि त अनि त्यो मैले सुन्न खोजेको त्यो हुन्छ अनि चाहिँ हामीले नै एउटा पोस्टमा पुगिसकेपछि त्यो लाएर है अनि हामी चाहिँ त्यहाँ पुगिसकेपछि हाम्रो त्यो अनुसारले माइन्ड डेभलपमेन्ट पनि हुन्छ अनि त्यो थिङ्किङ पनि त्यो अनुसार डेभलप हुँदै जान्छ नि त अनि त्यो भइसकेपछि अनि ल यस्तो हैन रहेछ है केटीहरु यस्तो चाहिँ गर्नुपर्ने रहेछ अनि त्यो भनेर चाहिँ जुन त्यो सोशल मिडिया सबै कुरा गरेको थियौँ नि त्यसमा नट द्याट त्यो बोइजहरु त्यो अलि धेरै केटीहरुले राखेर हुन्छ मेन एन्ड ट्रान्स एन्ड अल त्यस्तो नराखेर चाहिँ त्यो केटीहरुलाई चाहिँ सपोर्ट गर्नतिर लागौँ कि त्यो फेमिनिस्ट हुनु नहुनु आफ्नो चोइस हो बट केटी भएर चाहिँ हामीले राइट कुरा यस्तो गर्नुपर्छ हामीले कन्ट्रीको लागि यस्तो गर्न सक्छौँ आफ्नो सोसाइटीको लागि यस्तो गर्न सक्छौँ भनेर चाहिँ हामीले चाहिँ आफ्नो ठाउँबाट सिकेको कुराहरु चाहिँ अरूलाई अवेर गराउने भन्न खोजेको मेरो एउटा प्रश्न छ है यहाँ फिमेल लिडलाई हामीले यो जरो मैले क्वेशन एउटा कस्तो सोधि भने मेरो पर्सनल ओपिनियन आफ्नो ठाउँमा छ तर म यसको मैले अनभिज्ञ भएर नि तपाईको राय मात्र खोजेको एउटा परिवारमा एउटा फिमेल चाइल्ड छ एउटा मेल चाइल्ड छ है एउटा कन्डिसन दिए तपाईले फिमेल चाइल्डलाई कम पढाउने चलन किन राख्थे पहिलाका मान्छेले भन्दाखेरि यो बिहा गरेर गएपछि यो अर्काको घरमा गएपछि हामी पढाउँदा लाग्ने खर्च रिटर्न इन्भेस्टमेन्ट खै पल्लो मान्छेको घरमा गएपछि त हामीले खर्च गरेको रिटर्न खै तर छोरो जन्माएपछि उसले कमाएर हामीलाई दिन्छ भन्ने एउटा मेन्टालिटी छ यही जरो मेन्टालिटीले वुमेनलाई एजुकेसन दिँदैन है मेन त यो भन्दा अरू केही पनि छैन जस्तो लाग्छ यसलाई यो लजिकलाई यो स्टेटमेन्टलाई तपाईहरु कसरी ट्याकल गर्नुहुन्छ पुरै फिमेल प्यानललाई मेरो क्वेशन यो हो लाइक ट्याकल गर्नुहुन्छ भन्नाले यो डिफेन्ड गर्ने भन्न खोजेको होइन भनेर तपाईले फिमेललाई किन इक्वल अपर्च्युनिटी दिनुपर्छ भनेर चाहिँ यो जुन अहिलेको आर्गुमेन्ट मैले तयार पारे नि यो आर्गुमेन्टलाई नै प्रति उत्तरमा प्रति प्रश्न गरेर किन चाहिँ नदिनी त हामीलाई भनेर तपाईले कसरी आफ्नो स्टेटमेन्ट राख्नुहुन्छ भनेको के हो त्यस्तो लाइक हो अब हजुरले भनेको कुरा नि ठिक किनभने सबले पनि एउटा हुन्छ नि अघि नै हजुरले भन्छ नि लाइक मेन एम भनेको नि त्यो पैसा कमाउने हो भनेर हजुरले नै भन्छ नि त होइन अघि नै अब त्यो इन्भेस्टमेन्ट त अहिले त अब मलाई किन मेरो फ्यामिलीले इन्जिनियरिङ पढाइरहेको छ भन्दाखेरि अहिले 11 लाख रुपियाँ पे गरिरहेको छ त्यसको रिटर्नमा धेरै नै त्यो इन्भेस्टमेन्ट जति गर्यो त्यो रिटर्नमा आउँछ भन्ने जस्तै त्यो हो तर कस्तो हामीले चाहिँ के सोच्नुपर्छ होला होइन अब एज अ म एउटा केटी हो होइन मैले चाहिँ के बुझ्छु भन्दाखेरि अब त्यो त अब राइट हो कि रङ त्यो त मलाई मेरो आफ्नो एउटा ओपिनियन मात्रै होइन कस्तो भन्दाखेरि अब बिहे मलाई जस्तै एउटा घरमा छोरा र छोरी छ छोरीलाई लाइक +2 मात्र पढायो सकियो छोरालाई लाइक मास्टर्स ब्याचलर्स गरायो होइन तर त्यो बिहे गरेपछि कि उसको लाइफको त्यो पढ्ने फेज सिक्ने फेज काम गर्ने फेज नै सिद्ध्या हो त होइन अब यदि आज यो घरमा चाहिँ छोरी भएर त्यति पढ्यो भने बुहारी भएर अर्को घरमा गयो भने अर्को घरमा पनि इन्भेस्टमेन्ट हुनसक्छ नि त किनभने फेरि त्यही घरमा उसको छोरा छ भने त बुहारी पनि आउँछ नि त अनि बुहारी पनि त्यही अनुसारको एजुकेटेड भयो भने त एउटा उता अर्को इन्भेस्टमेन्ट पनि त्यो घरमा थपियो नि त मैले चाहिँ के सोच्छु भन्दाखेरि अब के भयो होला त्योमा पढाउन सक्दैन अथवा के भयो त्यो मेन्टालिटी पनि त्यो प्यारेन्ट्सको त्यस्तो थियो भने चाहिँ अरू प्यारेन्ट्सले के सोच्नुपर्छ भन्दाखेरि छोरी भएर त्यति पढाउने होइन कि मैले पनि बुहारी भित्राउनु छ भने त मलाई पनि त्यही इन्भेस्टमेन्ट मैले जति छोरीलाई गरेको थियो भने अरूले पनि अर्को छोरीलाई त्यति नै इन्भेस्टमेन्ट गरिरहेको छु नि त मैले पनि त्यो इन्भेस्टमेन्ट रिटर्नमा पाइरहेको छु नि त जस्तै मैले छोरीलाई त्यति पढाएर पठाएँ भने मैले बुहारीको पनि कमाइ खान्छु नि त भनेपछि त मैले अर्काको इन्भेस्टमेन्ट खाएँ नि त भनेपछि मैले अर्काको इन्भेस्टमेन्ट खाएपछि मेरो इन्भेस्टमेन्ट पनि अर्काले खाओस् सोच्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई त्यो मेरो ओपिनियन हो त्यो चाहिँ लाइक मेरो ओपिनियन हो अब तपाईले अरूलाई पनि व्यक्तिगत रूपमा यहाँ धेरै आइरहेछन् अलिकति एकजनाले उज्जवल अधिकारीले हात उठाउनु भएको छ मलाई पनि थ्यांक यू सत्ता पनि एकदमै शुभेच्छाजीले बोल्छु भन्नुभएको छ मेरो ओपिनियन थियो है अब त्यो मलाई पनि लाइक त्यो सौरभ दाइले भन्नुभएको क्वेसन उठाउनु भएको एकदम सही होइन अनि सचिताको पोइन्ट एकदम ठिक लाग्यो होइन हरेकलाई के हुन्छ इन्भेस्टमेन्ट गरेपछि अब यति खर्च गरेर पढाएको छ केही त पाओस् आफ्नो छोरछोरीबाट भन्ने जसको बाबा मम्मीलाई नै हुन्छ होइन अनि अब
त्यो अब हामी त पहिलेदेखि के भयो सोच, अब पढायो गयो अर्को घरमा जान्छन् गर्छन्, अब त्यो आफ्नो इन्भेस्ट गरेको त सबै उसले पैसा दिने भनेको अर्को घरमा गएर खर्च हुन्छ भन्ने भयो, आफूलाई आउँछ भन्ने भएन होइन। तर त्यो मेन्टालिटी चाहिँ ठिक पनि हो, किनकि बुहारी आउँछ भन्ने हुन्छ। तर त्यो भनेर अब प्यारेन्ट्सलाई हेर्ने त रेस्पोन्सिबिलिटी दुइटैको हुन्छ नि त। अब अहिलेको स्टेजमा आएर त छोराले हेर्ने छोरीले नहेर्ने त्यस्तो त अलि रेयर नै भइसकेको छ होइन। इक्वल्ली नै हुन्छ जस्तो लाग्छ। त्यही भएर अब प्यारेन्ट्सहरूले पहिला कम पढाउँथे भने छोरीहरूलाई अब अहिले इक्वल्ली नै राइट्स दिन सबैले इक्वल्ली नै दिउँ भन्ने मेन्टालिटी आइसकेको छ नि त हरेक प्यारेन्ट्सको। किनकि छोराबाट जति पाइन्छ छोरीबाट पनि त्यति नै पाइन्छ भन्ने एउटा सोच चाहिँ सबैमा डेभलप भइसकेको छ होइन प्यारेन्ट्सहरूमा। अनि त्यही भएर पनि अब पढाउनु हुन्छ होइन। त्यही हो त्यो पोइन्टमा चाहिँ। अनि मैले अघिको पोइन्टमा चाहिँ के लाग्छ भन्दाखेरि अब हामी होइन वुमेनले कसरी कन्ट्रीको त्यसमा इम्पावरमेन्टमा चाहिँ मतलब कन्ट्रीको डेभलपमेन्टमा कसरी हामीले रोल प्ले गर्न सक्छौँ भन्दा चाहिँ मलाई चाहिँ एकदम लाइक हामीले एकदम लोकल स्केलमा गएर गर्नुपर्छ जस्तो लाग्छ कि। जस्तै अघि नै एउटा दाइले भन्नुभएको थियो, अब ए सौरभ दाइले भन्नुभएको थियो कि होइन कुन अब अहिले हामी पो काठमाडौँ गएर पढेछौँ, अब अलिक बढी टेक्नोलोजीतिर बढी अब अलिक धेरै ज्ञान पाछौँ होइन। कति जुम्ला हुम्ला रोल्पातिर त मान्छेहरू यति मतलब अवेर नै छैन नि त मान्छेहरू होइन। उनीहरूलाई इभन एकदम सानो एजुकेसनबाट पनि उनीहरू एकदम वञ्चित छन् होइन। हामी पो एउटा हायर लेभलमा ब्याचलर मास्टर्सवाला लेभलमा पुगेछौँ भने उनीहरू त इभन सिम्पल एजुकेसनको लागि पनि एकदम टाढे छ नि त होइन। अब जस्तै विनोद शाहीले होइन डोल्पोमा गएर पुरै अब एकदम बच्चाहरूलाई एजुकेसन दिन थाल्नुभयो, तिनीहरूसँग नि के आइडिया होला नि त होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि झन् त्यस्तो ठाउँमा झन् मान्छेहरूसँग बढी आइडिया हुन्छ जस्तो लाग्छ कि। किनकि तिनीहरूले लाइफलाई एकदम स्ट्रगल गरेर कि मतलब कसरी झन् आफ्नो लाइफलाई अलिकति बेटर बनाउने भनेर धेरै सोचे हुन्छ जस्तो लाग्छ। उनीहरूले थोरै कमाएर आफ्नो लाइफ चलाइरहेको हुन्छ नि त। त्यहाँ गएर हामीले अब हामी एउटा इन्जिनियर भइसकेपछि अब सिभिल इन्जिनियर भयो होइन, हामीले त्यहाँ गएर होइन तिनीहरूलाई एजुकेसन प्रोभाइड गरेर तिनीहरूको आइडिया पनि लिन सक्यो भने मलाई तिनीहरूको आइडियाले पनि हाम्रो जस्तै अन्डर डेभलपिङ कन्ट्रीमा एकदम ठुल्ठुलो इन्डस्ट्री खोल्छु म, 5 स्टार होटल खोलेर टुरिज्म फ्लोरिस गर्छु त्यस्तो भनेको एकदम रेयर नै हो कि। हामीले एकदम सानो स्किलबाटै जानुपर्छ जस्तो लाग्छ होइन मलाई। अब सानसानै एभाइलेबल चिजहरूबाटै कन्ट्रीलाई अहिले एकदमै स्मल स्केलमा चाहिँ डेभलपमेन्ट त्यसरी ल्याउने जस्तो लाग्छ होइन मलाई चाहिँ। अनि मेरो पोइन्ट अफ भ्यूमा चाहिँ अनि त्यहाँ गएर हामीले आइडिया लिन सक्यौँ भने चाहिँ मतलब ओभरअल कन्ट्रीको डेभलपमेन्ट चाहिँ होइन एकदम गाउँदेखि लिएर कि सबै ठाउँमा राम्ररी डेभलपमेन्ट ल्याउन सकिन्छ जस्तो लाग्छ। किनभने तिनीहरूको आइडिया तिनीहरूको पनि आइडिया हुनसक्छ। तिनीहरूको आइडियालाई हामीले गएर त्यहाँ गएर उनीहरूको आइडिया लिएर उनीहरूको आइडियालाई हामीले बल्ल त्यसलाई इम्प्लिमेन्ट गर्न सक्यो भने त्यहाँबाट पनि केही न केही चाहिँ मतलब राम्रै केही हामीले गर्न सक्छौँ जस्तो लाग्छ होइन मलाई चाहिँ। जस्तै अब होइन मतलब अब मलाई चाहिँ एउटा कन्ट्री एउटा ठाउँ डेभलप भएर हामी त्यहाँ मात्रै आफ्नो आइडिया लिएर त्यो ठाउँ मात्रै डेभलप भएर के हुन्छ जस्तो लाग्दैन कि। अब स्विजरल्यान्डमै क्यापिटल नै छैन होइन, किनभने उनीहरूले हरेक एरिया उनीहरू के हुनु पऱ्यो डेभलप हुनु पऱ्यो कि। एकतिर डेभलप हुने त्यहाँतिर मात्रै मान्छे ओइरिने एकतिर मान्छे नहुने त्यस्तो चाहिएको थिएन नि त उनीहरूलाई। अहिले किन टुरिज्ममा त्यस्तो सबसे खतरा कन्ट्री स्विजरल्यान्ड भयो नि वर्ल्डभरिमै। त्यसरी नै मतलब एकदम हामीले बाटो बनाउने बिल्डिङ बनाएर मात्रै एकदम कन्ट्री डेभलप भएको चाहिँ मलाई त्यो चाहिँ फिल हुँदैन कि। मतलब बाटो बनेर कन्ट्री डेभलप भएको नै होइन कि। त्यो भनेको चाहिँ एकदम बेसिक निड हो। त्यो सरकारले जसले भए पनि त्यो पुरा गर्नुपर्ने चिज नै हो कि। जसरी नै बाटो भनेको बन्नुपर्ने नै चिज होइन। बाटो मात्रै बनेर चाहिँ मलाई डेभलपमेन्ट भयो जस्तो चाहिँ फिल हुँदैन। अब अहिले अघि नै भन्नुभएको थियो अब मान्छेहरू आइरहन् विदेशबाट पनि कसरी अब तिनीहरूलाई इम्प्लोइमेन्ट प्रोभाइड गर्ने भन्दा चाहिँ मलाई अहिले चाहिँ एग्रिकल्चरलाई एकदम त्यो एग्रिकल्चरमा चाहिँ धेरै त्यस्तो जस्तो लाग्छ होइन। अब हामी एग्रिकल्चर कन्ट्री भनेर भनेको तर हामीले खाने चामल पनि हामीले सबै इन्डियाबाट इम्पोर्ट गरिरहेको हुन्छ कि। त्यो सुन्दा पनि कस्तो लाग्ने कि एग्रिकल्चर कन्ट्री भनेको एउटा नाम ट्याग छ तर हामीले आफूले बनाएको चामल पनि खाइरहेको छैनौँ होइन। यदि हामीले यसलाई नै बढी प्रायोरिटी दिएर लोकली एभाइलेबल चिजहरू न अस्ति अघि नै भन्यो उसले चियादेखि लिएर एकदम सानो कि जुट कार्पेट यस्तो भन्यो नि एकदम सिम्पल लेभलमा चाहिँ अब सबलाई इम्प्लोइमेन्ट पनि प्रोभाइड भयो होइन, अलिकति इकोनोमी पनि बढ्यो होइन। हामीले इम्पोर्ट घटेपछि अलिकति भए पनि अब इकोनोमी अलिक स्टेबल हुने भयो होइन। नेपालमै बनाएको कुरा नेपालमै खान पायो, नेपालमै कन्ज्युम भएपछि त नेपाललाई नै फाइदा भयो नि त। हामी अरू कन्ट्रीमा डिपेन्डेन्ट हुनु परेन नि त। इन्डिया चाइनामा एकदम सानो कुरा हामी त
एकदम ठुल्ठुलो कार यस्तो फेसिनेटिङ चिज भन्दा पनि सानो सानो कुरामै अर्को कन्ट्रीमै डिपेन्डेन्ट छौँ कि त्यसलाई इजिली हटाउँदै जान सक्यो भने चाहिँ अब एउटा स्टेबिलिटी पाउन सकिन्छ जस्तो लाग्छ होइन मेरो। यो कुरालाई मैले एउटा अब शुभेच्छा बहिनीलाई धेरै धेरै धन्यवाद है। यो कुरालाई मैले एउटा अब नयाँ प्रश्न एउटा बनाउनु पर्दाखेरि चाहिँ भर्खरै एउटा डेटा मैले अस्ति भर्खर पढेको थिएँ होइन। त्यसमा चाहिँ एउटा एकदमै रमाइलो प्रसङ्ग के को थियो भने जुन हामीले युज गर्ने पेन्सिल हुन्छ नि, नेपालमा वार्षिक रूपमा 40 करोड बराबरको पेन्सिल मात्रै इन्डियाबाट आयात हुँदो रहेछ है। अब यहाँ अब बहिनीले भनेको कुरा मैले जोड्नु खोजेको है। अब यो क्वेसन पनि हुन्छ बट एट द सेम टाइम एउटा ठुलो सबैजनालाई एउटा च्यालेन्ज जस्तो पनि हुन्छ यो होइन। कस्तो भने हामी जस्तै इन्डिभिजुअल हामीलाई पनि हुने हिसाबले अब मान्नुहोस् एउटा 40 करोड रुपियाँको नेपालमा एउटा कम्पनी खडा भयो पेन्सिल मात्रै बनाउने होइन। अब हाम्रो समस्या कहाँ छ भने हाम्रो एजुकेसन सिस्टम हाम्रो एजुकेसन सिस्टम यस्तो फ्लड छ नि, सबै थोकमा फ्लड निकाल्न खोजेको होइन, त रियालिटी चेक देखाउन खोजेको। अब प्रब्लम के छ हेर्नु, इन्ट्रेस्टको कुरा आयो अघि सौरभले नि उठायो, यसले सिभिल पढ्ने मान्छेले कोटा नपाएर इलेक्ट्रोनिक्स पढ्यो अथवा इलेक्ट्रोनिक्स पढ्ने इच्छा भएको मान्छेले कोटा नपाएर सिभिल पढ्यो भन्ने कुरा हुन्छ होइन। यहाँ जुन एउटा कन्फ्लिक्ट छ नि यहाँ यो एजुकेसन सिस्टममा, जुन एउटा पढ्ने इच्छा भएको मान्छेले कोटाको हिसाबले अथवा कोटा नभएको हिसाबले पढ्न नपाएको र पाएको हिसाबले, त्यहाँ कुरो के छ भने हाम्रो एजुकेसन सिस्टममा दुईवटा तरिका मात्रै छ कि +2 स्कुलसम्म 10 क्लाससम्म पास गर्नु, त्यसपछि साइन्स र म्यानेजमेन्ट भन्छ अथवा ह्युम्यानिटिजमा नि छ। अब तर के भने बेसिकली जुन एउटा स्किल प्रोभाइड गर्ने हिसाबको हाम्रो एजुकेसन सिस्टम छैन फर्स्ट अफ अल। अब हेर्नु सबैजना सिभिल इन्जिनियर, सबैजना डक्टर, सबैजना लयर, सबैजना पाइलट, सबैजना त्यो एउटा के जुन एउटा हजुरबा हजुरआमा बाउआमाको जुन एउटा आशीर्वादमा कलिएको जुन एउटा ट्याग छ नि, जुन एउटा हामीले पाउनु पर्ने भनेर सानैदेखि डक्टर पाइलट जुन त्यो छ नि, त्यो नै हाम्रो मेन प्रब्लम हो जस्तो लाग्छ फर्स्ट अफ अलमा होइन। अब यो क्वेसन राख्नुको रिजन चाहिँ के छ भने हाम्रो एजुकेसन सिस्टम सुरुदेखि नै त्यसरी फ्लड छ भने होइन। हामीले यस्तो म्यान पावर जेनेरेट गरिरहेको छौँ जसले चाहिँ के भने अर्काको लागि काम गरिदिन सक्छ, आफूले इनोभेट गरेर आफूले केही नयाँ सोचेर गर्न सक्ने हाम्रो केपेबिलिटी सानैदेखि हाम्रो ट्रेन भइसकेको छ होइन। र त्यो हामी खोजिन्छ। अहिले आएर सरकारले पनि हामीबाट खोज्छ र धेरै जस्तो मान्छेहरूले सबैजनाले खोज्नुको कारण के, ब्याचलर सिकिसकेपछि अन्टरप्रेनर हुनुहोस् अब सोच्नुहोस् भन्छ होइन। यदि त्यही चिज हामीले स्कुलदेखि सोच्न थालेको भए अथवा सोच्ने हिसाबको हाम्रो माइन्ड भएको भए अहिलेसम्म हामीले केही न केही गरिसकेका हुन्थ्यौँ होइन। भनेपछि तपाईँहरूलाई एउटा क्वेसन चाहिँ, अब क्वेसन कहाँ आएर अड्क्यो भने हाम्रो एजुकेसन सिस्टम फर्स्ट अफ अल होइन, जुन हिसाबले सरकारलाई सपोर्ट गर्ने अथवा देशलाई सपोर्ट गर्ने अथवा समाजलाई सपोर्ट गर्ने हिसाबले जुन हाम्रो एजुकेसन सिस्टम बनेको छैन नि, यसलाई तपाईँहरूले कतिको चाहिँ एकदम जेन्युन क्वेसन हो अथवा जेन्युन रिजन हो हाम्रो यो डेभलपमेन्ट नहुनुको कारण अथवा एक्सपोर्ट र इम्पोर्टको जुन हाम्रो डेफिसिट छ होइन। इन्डस्ट्रिजको मात्रै कुरा नगरिराख्दाखेरि एक्सपोर्ट र इम्पोर्टको डेफिसिट भनेकै के भने हाम्रो अभियसली हाम्रो इन्डस्ट्रिज हाम्रो देशमा छँदै छैन भन्नुको अर्थ हो। त्यो भनेको 2-4वटा इन्डस्ट्रीले धानेछ, त्योभन्दा छँदै छैन भन्नुको अर्थ हो होइन। भनेपछि एजुकेसन सिस्टमले यति इम्प्याक्ट पारिरहेको छ कि छैन भन्ने क्वेसन चाहिँ तपाईँहरू कति सब भन्नुभयो यहाँ जति चाहिँ पार्टिसिपेन्ट हुनुहुन्छ सबैजनालाई मेरो क्वेसन। अब जसलाई इन्ट्रेस्ट लाग्छ म एक एक गरेर बोलाउन चाहन्छु यही क्वेसनलाई निरन्तरता दिँदै म उज्जवल अधिकारी भाइबाट अलिकति केही उज्जवल अधिकारीबाट अलिकति सुन्न चाहन्छु है। मलाई आफ्नो कुरा पनि राख्नु होला, अघिदेखि हात उठाउनु भएको। मलाई यो क्वेसनको उत्तर भन्दा नि अहिलेको त्यो वुमेन्स इक्वालिटीको कुरा गर्नुमा चाहिँ त्यसमा चाहिँ एउटा केही पोइन्ट राख्नु परेको थियो। तपाईँहरूले वुमेन्स इक्वालिटी भन्छन्, अब के अरे अब वुमेन्स इक्वालिटी भने सबैलाई मान्ने, सबैलाई एउटै हुनु पर्यो नि, किन छुट्याएर चाहिँ 32% किन छुट्याइदिने? सरकारले छुट्याइदिएपछि उनीहरूलाई वुमेन्स इक्वालिटी कसरी भयो? इक्वालिटी नै भएन जस्तो लाग्छ कि मलाई। छुट्याइदिएपछि त छुट्याएर राखेपछि के को इक्वालिटी भन्ने त। अब यस्तै यो एजुकेसन पढ्न जानेलाई इन्जिनियरिङको बेला गुरुङ मगरले छुट्याइदिन्छ, अनि के अरे वुमेन्सलाई छुट्याइदिन्छ। किन छुट्याएर चाहिँ किन राख्ने? सरकारले छुट्याएर राख्दैछ, त्यो छुट्याएर राख्दैछ, छुट्याएकै त भयो नि, फेरि छुट्याउनु भएन। सबैलाई एकैचोटि एउटै मान्यता दिएपछि पो अलिकति हुन्छ जस्तो लाग्छ। यो कुरालाई चाहिँ गाउँतिर गएर अवेरनेस प्रोग्राम दिएर त्यसलाई त्यो हिसाबले गर्ने चाहिँ हो, तर यो सहरमा चाहिँ छुट्याएर राखेर चाहिँ हुन्न जस्तो लाग्छ कि मलाई चाहिँ। नीति भनेको कुरा गाउँ र सहर भन्ने कुरो हुँदैन होइन। अब यो कुरो के हुन्छ भने सरकारी नीति भनेको
हामीले नर्मली काठमाडौँको जनसङ्ख्या 80-82 लाख छ भन्दै गर्दाखेरि नेपाल भनेको 3 करोड जनसङ्ख्याको आबादी भएको देशलाई 80 लाखले जेनरलाइज गर्न मिल्दैन फर्स्ट अफ अल। दोस्रो कुरो के भने आरक्षणको कुरा इटसेल्फ एउटा सबैमा डिबेटेबल कुरा हो, त्यो ओपन टु डिबेट, जसले नै आफ्नो तर्क दिन पाउने कुरा हो। आरक्षण भन्ने कुरा डिबेटेबलै कुरा हो, इभन फेमिनिजम भन्ने कुरा पनि डिबेटेबल छ हाम्रो ठाउँमा। तर के भने जब यहाँ कुरा आयो 32% र एकदम भाइले उठाएको कुरा एकदम जेन्युन हो, मलाई एकदम मन पर्यो त्यो क्वेसन। किनभने जब यदि प्रोपोर्सनेटमै यदि हामीले 30 र 50 भनेर हामी डिभाइड गर्छौँ भने त्यहाँ इक्वालिटी खोजेर त्यसको अस्तित्व के भन्ने कुरा एकदम जेन्युन हो। तर एट द सेम टाइम के कुरा पनि छ भने फेरि जुन तपाईँले आफैले पनि एउटा आफ्नो सेल्फ कन्ट्रडिक्ट गर्नुभयो लास्टमा, के भन्नुभयो भने जुन सहर क्षेत्रको लागि गर्ने भनेर जुन एउटा परिभाषा तोकिन्छ नि होइन, अब यसमा यो लोकसेवाको एक्जाममा यसरी जानुहोस्, खुला प्रतिस्पर्धा गर्ने कि महिलाबाट प्रतिस्पर्धा गर्ने कि भन्ने त्यसभित्रको एउटा जुन एउटा सरकारले नीति लिएछ नि, त्यो सबैमा पनि नेगेटिभ खोजेर पनि हुँदैन होइन। अभियसली ओपन भनेको चिज जस्तो अब कुनै पनि लोकसेवाको एक्जाममा यदि तपाईँ मान्नुहोस् महिलामा म लड्दिनँ, म खुल्लामै लड्छु भन्न चाहनुहुन्छ भने मलाई लड्न पाउनुहुन्छ, नीति छ राइट। बट एट द सेम टाइम के भने जो विकटबाट आएको विद्यार्थी छ, फेरि अर्को यहाँ पनि क्वेसन उठ्छ है, नउठ्ने होइन। म यहाँ कसैको प्रोपोनेन्ट र कसैको डिफेन्डेन्टमा बसेको मान्छे होइन, मैले तपाईँले आफ्नो एउटा ओपिनियन राख्नुभयो, मैले नै आफ्नो ओपिनियन राख्छु र त्यो ओपिनियन भनेको जेनरलाइज हुन्छ होइन। अब कुरा कहाँ मैले जोड्न खोजेको हेर्नु है, अब यहाँ कन्ट्रडिक्टिङ कुरा हुनसक्छ। जस्तो अब मानौँ अब गाउँबाट आएको एकजना पढ्ने विद्यार्थीले जब 50% लिएर आएको छ तर ऊ दलितमा पढ्यो है, दलितहरूले जमानादेखि उठाइरहेको कुरा के छ भने हामी सबै पिछडी हौँ भने उनीहरूको कुरा जेन्युन हो। तर जेन्युन हो कुन बारेमा जेन्युन हो भन्छ भने बाहुन क्षेत्री, फेरि अब बाहुन क्षेत्री जेनरलाइज के भनिन्छ भने त्यहाँ चाहिँ हामीले कम्पिट गऱ्यौँ, हामी माथि आयौँ भन्छन् होइन। तर त्यो गलत हुनसक्छ, त्यो परिभाषै डिफ्रेन्ट छ क्या यहाँ। के भने यहाँ यो के भने साम्प्रदायिक कुरा उठाउनलाई धेरै कुराहरू हुन्छ। हामी जस्तो इन्टेलेक्टले सोच्ने भनेको कुरा चाहिँ बेसिकली भनेको ओपन हुनुपर्छ होइन। एट द सेम टाइम के भने जो पिछडिएका छन् नि, जुन देखेको चिज छ यार, डाटाले देखाउँछ त्यो चिज, त्यो वर्गै पिछडिएको। जस्तो अब तपाईँहरूको जति पनि वर्ग पिछडिएको वर्गलाई जुन अगाडि प्रमोट गर्न, उनीहरूलाई अगाडि आउनलाई यदि हामी सपोर्ट गर्ने भनेको यस्तै नीतिले पनि हुन्छ होइन। त्यो सबै थोक नेगेटिभ नै हुन्छ भन्ने पनि एकछिन अब हामीसँग टाइम अलिकति सीमित रहेको कारण 10-12 मिनट जति हामी बाँकी छ। हामी यहाँ पार्टिसिपेन्ट भएको एकलाई सबैलाई आफ्नो धारणा राख्न हामी टाइम दिउँ होइन। हाम्रो यहाँ सदिन भाइले के राख्न चाहन्छन् उहाँलाई अलिकति हामी टाइम दिउँ। अब मेरो एउटा क्वेसन छ तपाईँलाई भाइ, ठिक छ हामीले कृषि क्षेत्रबाटै म अलिक क्वेसन सोधौँ। हामीले कृषि क्षेत्रलाई आधुनिकीकरण गरौँ भनेर सोचिरहेको छौँ। अब यसलाई आधुनिकीकरण गर्नको लागि यसलाई अलिकति एडभान्समेन्ट पार्नको लागि हामीलाई त्यसै हिसाबको स्किल म्यान पावर चाहिएला, त्यसै हिसाबको हामीलाई त्यो हुन्छ नि त्यो एउटा मसिनहरू चाहिएलान् होइन। र हामीले सरकारले कस्तो नीति बनाइदियोस् जस्तो लाग्छ जसले फार्मरहरूलाई पनि अलिकति हौसला बढाओस् कि एग्रिकल्चरमा प्रेरित गरोस् फार्मरहरूलाई। तपाईँलाई के लाग्छ सरकारले कस्तो नीति बनाइदिए जस्तो लाग्छ? सदिन ल यही क्वेसन म चाहिँ आस्था गौतम बहिनीलाई सोध्न चाहन्छु। हजुर सर फेरि भन्नु न, एकचोटि मैले राम्ररी बुझिनँ। बहिनी कस्तो छ भन्दाखेरि अब एग्रिकल्चर हामी इकोनोमिक डेभलपमेन्टमा एग्रिकल्चरको धेरै भूमिका छ। जस्तो सुकै अब हाम्रो विदेशदेखि धेरै खाडी मुलुकदेखि युवाहरू जो नेपालमा अब आउँछन्, अब जो रोजगारी विहीन भएर नेपालमा जो आउँछन् तिनीहरूलाई एग्रिकल्चरतिर लैजानको लागि सरकारले कस्तो नीति बनाइदिए राम्रो हुन्थ्यो, त्यसलाई कति एडभान्समेन्ट त्यो एग्रिकल्चर इन्हान्समेन्टको लागि सरकारले कस्तो रुल्स रेगुलेसन गरिदिए राम्रो लाग्छ? फार्मरलाई उत्साहित बनाउनको लागि के कदम चालिदिए राम्रो लाग्थ्यो सरकारले? अब नेपाल त एउटा एग्रिकल्चर कन्ट्री भयो होइन, अनि अब बाहिर जस्तो डेभलपमेन्ट छैन। मान्छे फार्मरहरूले कति मेहनत गरेर कति थोरै चाहिँ रिजल्ट आइरहेको हुन्छ होइन, कति धेरै मेहनत गर्नुपर्छ अनि रिजल्ट चाहिँ थोरै आइरहेको हुन्छ। अब बाहिर जस्तो एग्रिकल्चर पनि यहाँ चाहिँ नेपालमा चाहिँ अब एग्रिकल्चर प्रोफेसनलाई पनि त्यति धेरै ठुलो मानिँदैन जति बाहिर चाहिँ कति धेरै रेस्पेक्ट हुन्छ होइन। खाना दिने भनेको त हामी सबैजनालाई अब एउटा जनताहरू सबैलाई खाना दिने भनेको त एकदमै एउटा ठुलो एज अ गड हो नि त।
अनि अब यहाँ त्यति धेरै प्रोफेसनलाई पनि त्यति धेरै रेस्पेक्ट दिँदैन नि त। पहिला त्यो कुरा भनेको सुरुमा भनेको एउटा रेस्पेक्ट होइन, सबैले चाहिँ मान दिनु पर्यो, अलिकति अब मोटिभेसन दिनु पर्यो उनीहरूलाई पनि फर्स्टमा चाहिँ। अनि सेकेन्डली चाहिँ अब बाहिर जस्तो अब टुल्सहरू मेसिन्सहरू जुनले चाहिँ के अरे अब उत्पादन गर्न अलिकति धेरै अमाउन्टमा उत्पादन गर्नको लागि चाहिँ सजिलो बनाउने इक्विपमेन्टहरू हुन्छ, कति धेरै मेसिन्सहरू हुन्छ जुन चाहिँ नेपालले अफोर्ड पनि गर्न सक्दैन होला कि गरेको पनि छैन होला कि त्यो कुरामा ध्यान पनि छैन होला। अब लिडर्सहरूको भिजन कम भएर पनि होला त्यो चाहिँ। अनि त्यो मेसिन्सहरू इक्विपमेन्टहरू भयो भने चाहिँ सायद अझै बढी पपुलेसन चाहिँ 80% छ एग्रिकल्चरल फिल्डमा, त्योभन्दा अझै बढी पनि हुन्छ होला। अनि अब त्यसले गर्दा सजिलो पनि हुने भयो अनि अझै त्योतिर मोटिभेटेड पनि हुने भयो होइन। अनि अझै अब हाम्रो नेपालको ल्यान्ड चाहिँ अझै फर्टाइल छ, काठमाडौँ भ्याली त झन् फर्टाइल छ भन्छ, यहाँनिर जे रोपे पनि एकदमै राम्ररी उम्रिन्छ भन्ने पनि पहिला यहाँ पोन्ट भएको हुनाले अब अनि अहिले चाहिँ अब जे रोपे पनि राम्ररी फल्छ भनेर सुनिन्छ, तर अझै युटिलाइज चाहिँ भएको छैन कि। अब कति त घर बनेर नै ल्यान्ड सबै पुरै उ भइसक्यो, अब एग्रिकल्चरको लागि त ठाउँ नै छैन, गाउँ नै जानुपर्छ होइन। तर एउटा अब आर्किटेक्चर्सहरू मिलेर होइन आर्किटेक्चर त्यो डेभलपमेन्ट गरेर पार्क्सहरू पनि बनाएर अझै खाली ल्यान्डहरू राखेर त्यहाँ चाहिँ एग्रिकल्चरको लागि पनि एग्रिकल्चरल डेभलपमेन्टको लागि पनि केही गर्नुपर्छ होला भ्यालीमा पनि। अनि त्यही नै हो, अब थर्डली चाहिँ त्यही नै हो, फर्स्ट चाहिँ रेस्पेक्ट दिनु पर्यो, त्यही हो। हस्, एकदमै धन्यवाद आस्था बहिनी तिमीलाई। अब यही क्वेसनको निरन्तरता म सुशोभन केसी सुशोभन केसीलाई सोध्न चाहन्छु। यो क्वेसन, यही क्वेसनको निरन्तरता है, एग्रिकल्चरको बारे इकोनोमिक कन्डिसनलाई इन्हान्स पार्नलाई एग्रिकल्चरको भूमिका कति छ, गभर्मेन्टले के नीति बनाइदिनु पर्यो, यस्ता यावत प्रश्नहरूको म तपाईँबाट अलिक जिज्ञासा सुन्न चाहन्छु। अब यस्तो सुनिरहनु भएको छ नि मैले बोलेको होइन, अब यो एग्रिकल्चरको इन्हान्स गर्नको लागि खासमा के धेरै केही चलाउनै पर्दैन। यो हाम्रो बिचको ब्रोकरहरू हुन्छ नि, उयो त के अरे यो फार्मर र बिचको दलालहरू हुन्छ नि। जस्तै अब मैले कुनै पनि तरकारी अब मैले लगाएको छु भने मैले अब 8 रुपियाँ पर केजीमा बेचिरहेको छु र अनि त्यही तरकारी मार्केटमा 40-50 रुपियाँ केजीमा बिक्री भइरहेको हुन्छ होइन। मलाई चाहिँ यिनीहरूले 5 रुपियाँ 8 रुपियाँ दिन्छन् भने त मैले त्यो अब तरकारी नै उमार्नै सक्दिनँ नि पछि गएपछि होइन। अब यसमा चाहिँ अब सरकारले चाहिँ आफै अगाडि आएर यो बिचको ब्रोकरहरूलाई हटाए डाइरेक्ट त्यो कन्ज्युमरहरूलाई चाहिँ उयो भेजिटेबलहरू सप्लाई गरिदिनु पर्यो क्या। अनि त्यसको लागि हामीलाई अब त्यही 30 रुपियाँमा 20 रुपियाँ अब 20 नभए 18 रुपियाँ दियो भने हामीलाई अब हुन्छ नि त्यो धेरै के भन्छ इन्हान्स हुन्छ। अब उनीहरू अब हाम्रो यहाँ के उयो के भन्छ इकोनोमिकल लेभल बढेपछि बल्ल अनि फार्मरहरूले अझै धेरै तरकारी लगाउन खोज्छन्। अनि त्यसपछि उनीहरूले आफै इक्विपमेन्ट किन्न सक्ने हैसियत उनीहरूको आफै बढ्छ नि त। अब हामीलाई त यहाँ जति पैसा खर्च गराएको छ त्यसको अब 50% त के भने 20% पनि आउँदैन होइन। अब त्यो 20% नआएपछि त हामी आज रातिको खाने कि अब त्यही त्यो तरकारी रोप्ने हो। त्यसको लागि त्यो ब्याङ्कबाट लोन लिँदा ओर्दा अनि मान्छे डुब्ने खासमा त्यही कजले गर्दाखेरि क्या। यसमा चाहिँ अब ठुलो हात चाहिँ एउटा ट्रान्सपोर्टेसन अनि एउटा चाहिँ डाइरेक्ट सप्लाई हुनु पर्यो। अझ सबै फार्मरहरूले आफै गर्न सक्छ। यसमा आयुष गर्नुभयो के जोड्न चाहनुहुन्छ? वी हेभ सर्टेन लिमिटेड टाइम चाहिँ 4 मिनट जति बाँकी छ, छोटो गरिदिनु होला है। सुशोभन साथीले भन्नुभएको कुरा चाहिँ एकदमै ठिक छ होइन, बिचको बिचौलिया हटाउनु पर्छ। अनि अघि चाहिँ आस्था साथीले भन्दै हुन्थ्यो कि लाइक त्यो एग्रिकल्चर मसिन्सहरू नेपालीहरूले अफोर्ड गर्न सक्दैन भन्ने कुरा होइन। सो अनि हामीले त्यही कुरा अलिकति बुझेर हामी प्लस टू हुँदाखेरि हामीले एउटा कम्पनी रेजिस्टर गराएको थियौँ जसको काम नै भनेको एग्रिकल्चर मसिन म्यानुफ्याक्चर गर्ने थियो कि। अनि त्यो कम्पनी मैले र मेरो साथीले मिलेर रेजिस्टर गराएको थिएँ। अनि त्यसको हिस्ट्री अलिकति म छोटकर्नी भन्न चाहन्छु। हामीले त्यो मसिनको प्रोटोटाइप बनाएर लोकसमा लगाएको थियौँ, लोकस पुस्तकमा। लकिली हामी त्यो टाइटल जित्न पनि सफल भएको थियो, आजभन्दा 2 साल पहिलेको कुरा हो। अनि त्यसपछि त्यो उहाँको जुन एडभाइजरीहरू हुन्थ्यो, जज प्यानलहरू अनि त्यो जजेसहरू, उहाँले के भन्नुभयो भने चाहिँ तिमीहरूले यदि म्यानुफ्याक्चरिङ र बिजनेस पर्पज लिएर गयो भने यसको झन् बढी पोसिबिलिटिजहरू नेपालमा उहाँहरूले देख्नुभयो कि। अनि त्यही कुरा बुझेर हामीले इन्जिनियरिङको टिम बनाएर एउटा त्यसलाई म्यानुफ्याक्चर गऱ्यौँ, त्यसलाई एउटा प्रोपर एउटा रिफाइन्ड प्रोडक्ट बनायौँ। अनि लाइक हामी भक्तपुरका किसानहरूलाई त्यो युज गर्न दियौँ कि तपाईँहरूको कस्तो छ त यसको फिडब्याक दिनुहोस् हामीले। अनि उहाँहरूले के भन्नुभयो भनेपछि यसलाई जतिटुकै
जतिसुकै लार्ज स्केलमा म्यानुफ्याक्चर गर्दा पनि नेपालीहरूले अफोर्ड गर्न सक्छन्। किनभने अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा एउटा धान रोप्ने मसिन 70,000मा पाइन्छ, धान काट्ने मसिन 70,000मा पाइन्छ। हामीले 6वटा मसिन 1 लाखमा उहाँहरूलाई दिएको थियौँ कि मतलब लाइक 6वटा एकदम ह्यान्ड टु लाइक काट्ने, खन्ने, जोत्ने, पानी पटाउने, बिउ छर्ने यस्ता एउटा सेट बनाएर अनि त्यो एउटा लाइक अब त्यो ट्रमहरू छोडिदियो भने एकदम सिम्पली बुझ्दाखेरि उहाँहरूले हामीले दिएको थियो। सो त्यसको के छ यसको पर्सपेक्टिभ मैले भन्न खोजेको किन यो नेपालमा एग्रिकल्चरको यस्तै ठुलो स्कोप छ नि, जम्मा 37 to 40% ल्यान्डमा एग्रिकल्चर भइरहेको छ कि अहिले। अनि कता कता गयो त सबै, ल्यान्ड त छ, घर पनि बनेको छैन। त्यो हुन्छ नि इन्फर्टाइल हुँदैछन् कि त्यहाँ कोही एग्रिकल्चर गर्न नसकेर गर्दा। त्यो अब हामीले सरकारको दोष दिने भन्दा पनि हामीले उनीहरूलाई अलिकति सस्तोमा के राम्रो दिन सकिन्छ त एज एन इन्जिनियरिङ स्टुडेन्ट भएर होइन, हामी त्यो कुरामा चाहिँ लाग्दाखेरि छोटो गरे है भाइ, छोटो गरे, टाइम 2 मिनेट रहेछ हामीलाई। हजुर, मैले भन्नु पनि खोजेको कुरा सकियो दादा। अब त्यही नेपालमा एग्रिकल्चरको एकदम ठुलो स्कोप छ अनि मसिन्सहरू पनि मार्केटमा छन्, सही ठाउँमा नपुगेको मात्रै हो दादा। तर पुगाउन सरकारको भन्दा पनि हामी लोकल बडिजकै बढी हात हुन्छ जस्तो लाग्छ मलाई। ल 1 मिनेट छ। अब यस्तो छ, अब 1 मिनेटभित्र मैले के धारणा व्यक्त गर्नु पर्यो भने चाहिँ कस्तो छ भन्दाखेरि इन्डस्ट्रियल एग्रिकल्चरलाई पनि अलिकति इन्डस्ट्रियलाइज गर्नै पर्छ जस्तो लाग्छ कि। जस्तै यो के लाग्छ नि, एग्रिकल्चर र सामान किन्न चाहिँ नेपाललाई महँगो पर्छ जस्तो लाग्दैन। 2 मिनेटको 70 करोडको डिल फोनमै हुन सक्ने देश हो भने त्यो पैसा जब त्यो एग्रिकल्चरलाई मन नभए मात्रै धेरै परिवारदेखि लिएर सबैमा मन हुनेले गर्छन् भने जस्तै हो। अब यो के छ भन्दाखेरि चाहिँ जस्तै अब विदेशमा पनि के छ भन्दा एउटा फार्मरले आफ्नो गाडी पार्क गरेर ग्यारेजमा राखेर अनि त्यसपछि खेत खन्न जान्छ, अनि हात खुट्टा धोएर फेरि आफ्नो राम्रै लग्जरी गाडीमा घर जान्छ है। त्यही भएर एउटा फार्मरको पनि इकोनोमिक स्ट्याटस इन्डिभिजुअली अपलिफ्ट गराइदिने हो भने यो गाह्रो हुने चिज होइन जस्तो। एग्रिकल्चर निकै राम्रो स्मुथली जान्छ जस्तो लाग्छ है मलाई चाहिँ अहिलेको लागि चाहिँ त्यति। ओके